एजेन्डाले लक्ष्य दिन्छ, समाजवाद उन्मुख समाजको लक्ष्य। त्यसलाई सम्बोधन केले गर्ने हो त? फेरि त्यो संविधानमा उल्लेखित भएका कुराहरू सम्बोधन गर्ने के हो त भन्दाखेरि तीनटा संरचना छ। एउटा के छ? संसद जसले कानुन बनाइदिन्छ, समाजवाद उन्मुख उद्देश्यहरूलाई पूरा गर्नका निम्ति कानुन बनाइदिन्छ। दोस्रो के हो? राज्य जसले नीति र कार्यक्रम ल्याउँछ, त्यसलाई एड्रेस गर्नका निम्ति कार्यक्रम ल्याउँछ। त्यसैको राज्यको अर्को पाटो के हो त भन्दाखेरि बजेट, राज्यले ल्याउने। त्यसलाई समाजवाद उन्मुख बजेट भने त्यसले ल्याइदिनु पर्ने हुन्छ। अब यही पिरियडमा हामीले हाम्रो पार्टीमा कुरा, हाम्रो पार्टी के भयो त भने हामीले युनिटी गर्यौँ विभिन्न कारणले। हिजो अलग अलग थियौँ, युनिटी गर्यौँ। के का लागि युनिटी गर्यौँ त? हामीले निर्माण गरेको संविधान कसैका लागि बढी हो, कसैका लागि घटी हो। समस्या थियो, कसैका लागि बढी हो। नेपाली कांग्रेसको सोच थियो संवैधानिक राजतन्त्र, बहुदलीय व्यवस्था, हैन, यो समानुपातिक समाज कुरो थिएन। फर्स्ट पास्ट द पोस्टको निर्वाचन नेपाली कांग्रेसको त्यो थियो। हाम्रै पार्टीभित्र हिजो रहनुभएका विप्लवजीहरूको घटी भयो। प्रचण्डले सेना समायोजन गर्थ्यो। शक्ति सन्तुलन र परिवर्तनको सम्भावनालाई उहाँहरूले आकलन गर्नु भएन। त्यतातिर आजको ग्लोबल पावर र हाम्रो स्ट्रेटेजिक पोजिसन, हाम्रो नेपालको आफ्नै सामरिक भूमिका, यो कुराहरूलाई ख्याल गर्नु भएन उहाँहरूले। हामीले सेनाले गर्दाखेरि सबै जितिहाल्छौँ, एकैचोटि जित्छौँ भन्ने सोच बनाइदिनु हो। पार्टीले गल्ती गर्यो भनेर उहाँहरूलाई पुगेन संविधान। कसैलाई के भयो भने यो कमी के अरे बढी भयो। अब त्यो स्थितिमा हामीले संविधान निर्माण गर्नका निम्ति भूमिका निर्वाह नगरेको भए संविधान बन्दैन थियो, यो संविधान बन्दैन थियो। अब नबन्ने स्थितिमा हामीले के गर्यौँ त भन्दाखेरि आफ्ना एजेन्डालाई थाती राखेर पनि संविधान चाहिँ बनाउनु पर्छ। के बनाउनु पर्दछ भन्दाखेरि गणतन्त्रलाई संस्थागत गर्नुपर्छ। यो ठुलो उपलब्धि हो। गणतन्त्र संस्थागत गर्नुपर्छ, यो ठुलो उपलब्धि हो। अर्को हामी के गर्नुपर्छ? सिङ्गो देशलाई एकताबद्ध गर्नका निम्ति जनताका सबै तह र तहलाई अधिकारमा सुरक्षित, उनीहरूलाई अधिकार सुरक्षित गरिदिनुपर्छ भनेको संघीयताको अवधारणालाई व्यवस्थित गर्नुपर्छ। हामीले यो महत्त्वपूर्ण दुईटा उपलब्धिहरूलाई संस्थागत गर्न हामी के गर्नुपर्ने भयो भने हाम्रा एजेन्डा त थिए, त्यतिका बावजुद पनि हामीले यो कुरालाई हाम्रै आन्दोलनको बलमा यहाँ आइपुगेको। हामीले एक्लैले जित्न सकेको भए, माओवादी तत्कालीन माओवादी जनयुद्धले एक्लैले जित्न सकेको भए त जनताको जनवादी गणतन्त्रै ल्याउँथ्यो। त्यो गणतन्त्रात्मक जनवादी गणतन्त्रको रूपमा अहिले जनवादी गणतन्त्रको स्थितिमा नगएर हामी शक्ति सन्तुलनको स्थितिमा यो कुरा निष्कर्ष माओवादी अरूको निम्ति पनि के भयो भने यति बेला अब त अग्रगामी दिशामा जानुपर्दछ भनेर जनआन्दोलनको उसमा काम गरिरहेको तत्कालीन नेकपा एमाले पनि कार्यदिशाका हकमा समाजवादमा जाने भन्यो। त्यसमा नै समाजवादमा जाने हो भने त माओवादीले पनि समाजवाद, एमाले पनि समाजवाद भनिसकेपछि हामी सांगठनिक रूपमा अलग अलग क्यारेक्टर बोकेका थियौँ होला, अलग अलग कल्चर बोकेका थियौँ होला, तर हामी एक ठाउँ आएर यो समाजवादी कार्यदिशालाई लागू गर्नका निम्ति पार्टी युनिटी आवश्यक छ भन्ने निष्कर्ष निकाल्यो र दुईटा पार्टीले प्राप्त संविधानलाई कार्यान्वयन गर्ने र अग्रगामी समाजवादी कार्यक्रमलाई अगाडि बढाउने भनेर पार्टी युनिटी भएको थियो। पार्टी युनिटीमा को व्यक्तिले के भूमिका निभाए अलग कुरा। नेकपा एमालेको तर्फबाट केपी शर्मा ओली, खड्गप्रसाद शर्मा ओली त्यसको नेता बन्नुभयो। त पार्टीले डिल गर्ने त नेतैसँग डिल गर्ने कुराहरू आउँछ। यतापट्टि माओवादी तिरबाट, माओवादी केन्द्रतिरबाट प्रचण्डले डिल गर्नु। अब तत्कालीन नेकपा एमालेमा के अन्तर्विरोध थियो हेर्दैन पार्टीले। के हेर्छ त भने आजको उद्देश्यलाई कसरी कार्यान्वयन गर्नका निम्ति त्यो पार्टी सहमत छ कि छैन भन्ने कुरा। एमालेले के हेर्छ? तत्कालीन माओवादी केन्द्रमा के अन्तर्विरोध थियो भने हेर्दैन, आजको कार्यक्रममा सहमत छ कि छैन भनेर हेर्दैन। त्यो सहमतिको आधारबाट युनिटीमा आइपुग्यो। अब युनिटीमा आइसके पछाडि यहीँनिरबाट युनिटीमा आइसकेपछि तत्कालीन नेकपा एमाले भित्रको अन्तर्विरोधको रूपमा रहेको खड्गप्रसाद ओलीको प्रवृत्ति त्यहाँ व्यक्त भयो। हामीले चुनावमा गयौँ। चुनाव फेरि अहिले पनि आज पनि कहाँको सुनेको थियो भने केपी ओलीको चाहिँ खड्गप्रसाद ओलीको चाहिँ व्यक्तित्वको कारणले सिङ्गो देशले चाहिँ
ऐतिहासिक उपलब्धि गरेको हो, यो अरूको कारणले होइन। यदि खड्गप्रसाद ओलीकै, म प्रवृत्तिका रूपमा मात्रै बताउन खोजिरहेको छु, खड्गप्रसाद ओलीकै कारणले चुनावमा लहर पैदा भएको हो भने केपी ओली झापामा चुनाव लड्ने बेलामा राजेन्द्र लिङदेनसँग किन सम्झौता गर्नु? एउटा सिट, एउटा नम्बर, एउटा चाहिँ निर्वाचन क्षेत्रको सिट राजेन्द्र लिङदेनलाई दिएर अर्को निर्वाचन क्षेत्रमा उहाँ लड्नु र राप्रपासँगको मोर्चाबन्दीबाट आयो र सिङ्गो एमाले टोटल सिटमा बहुमत प्राप्त गरेन नि। केपी ओलीको करिस्मेटिक नेतृत्वले भएको भए त सिङ्गो एक्लै बहुमत प्राप्त गर्थ्यो नि, भएन नि। जनताले किन भोट दियो भन्दाखेरि दुईटा कम्युनिस्ट पार्टीहरू एक ठाउँ आए, त्यस कारणले यिनलाई अब राज्यको जिम्मा दिनुपर्छ भनेर जनताको संयुक्त त्यो प्रतिक्रिया स्वरूप त्यो आएको परिणाम, संयुक्त प्रतिक्रिया स्वरूप आएको परिणाम। अब यो त्यति बेला पार्टी युनिटीका सन्दर्भमा केही आधारहरू बने, स्वाभाविक हो, युनिटीका आधार बने। दुईटा अध्यक्षलाई समान प्रोटोकल, समान हैसियत, यहाँ ठुलो सानो प्रथम र द्वितीय भन्ने आछ नि अहिले, यो प्रथम द्वितीय केही पनि होइन। न हाम्रो विधानमा छ प्रथम द्वितीय, न चाहिँ नि उसमा छ। दुईटै अध्यक्षलाई बराबरीको हैसियतमा राखेर नाम लेख्ने बेलामा त लाइनमा त एउटा माथि त हुने भइगयो नि, एउटा माथि कि त अल्फाबेटिकली पनि लेखिन्छ, तलमाथि पनि जान्छ। नाम लेखेर कापीमा तेर्सै नाम लेख्यो भने त 3 किलोमिटरको कागज बन्न जान्छ, सबैको नाम तेर्सै लेख्ने हो नि त, त्यो त हुँदैन होला। त्यस कारणले प्रथम र द्वितीय केही पनि होइन, बराबरीको हैसियतमा अध्यक्षको प्रोटोकल बनाएर अरू के गर्ने त भन्दाखेरि दुवै थरीलाई किन दियो त त्यति बेला त्यो जिम्मेवारी भन्दाखेरि दुवै थरी त्यो पार्टीका नेताको रूपमा आइपुग्नु भएको हुनाले उहाँहरूलाई नै अध्यक्ष, नयाँ पार्टीले पनि उहाँहरूलाई नै अध्यक्षको रूपमा स्वीकार गरे। दुईटा पार्टीका केन्द्रीय समितिको संयुक्त अधिवेशन भनिन्छ त्यसलाई, संयुक्त जोइन्टली बैठक बसेर त्यसलाई नै संयुक्त अधिवेशनको मान्यता दिएर दुईटै पार्टी विघटन गरेर, तात्कालीन नेकपा एमाले पनि विघटन गरेर, तात्कालीन नेकपा माओवादी केन्द्र पनि विघटन गरेर नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी ब्राकेटमा नेकपा राखेर हामीले पार्टी। अब हजुर भाइ, हेलो, तल्लो हलमा आउनु न यता, पार्टी दर्ता छैन। अब खड्गप्रसाद ओलीजीको हिजोको विगतमा, अब विगतमा देखिनु पर्यो, आज त्यो विगतको परिणाम हो। खड्गप्रसाद ओलीजी तात्कालिक स्थितिमा अब माओवादीले चलाएको जनयुद्धको त विरुद्धमा हुनुहुन्थ्यो नि, त्यो त उहाँको घोषित नीति नै थियो। त्यति बेला चलेको दलहरूको, विभिन्न राजनीतिक दलहरूको संयुक्त आन्दोलनको पनि विरुद्धमा उहाँ आन्दोलनमा सरिक हुनुहुन्न थियो र सडकमा जब आन्दोलन क्लाइमेक्समा पुगेर गणतन्त्रको पक्षमा नारा लाग्न थाल्यो, उहाँले त्यो गणतन्त्रको नाराको विरोध गर्यो। गणतन्त्रको नारा लाग्नु भनेको गोरु गाडा चढेर अमेरिकाको यात्रा गर्नु हो, त्यो त प्रष्टि छ नि। र अर्को कुरा अहिले हामी थाहा पाउँदैछौँ, तात्कालीन नेकपा एमाले जब आन्दोलनमा सक्रियताका साथ जनताको सहभागिता भयो, एमाले भित्र गणतन्त्रको नारा लाउने कि नलाउने भन्ने कुरामा एमाले भित्र बहस सुरु भयो। त्यो बहस सुरु भइसकेपछि बहसमा उहाँ गणतन्त्रको नारा लाउनु हुँदैन भनेर नोट अफ डिसिसन गुरु घिमिरे, हामीले सुन्यौँ, गुरु घिमिरे भने केन्द्रीय सदस्य हुन्थ्यो, उहाँ र अर्को एकजना साथीलाई नोट अफ डिसिसन लगाउनु उहाँले लगाएको भन्ने छ। भने उहाँ त गणतन्त्र विरोधी थियो। जहाँसम्म संहिताको जुन उद्देश्यका साथ संहिता आएको, केन्द्रीकृत एकात्मक राज्य सत्ताले जनताको प्रतिनिधित्व पनि गराउन सकेन, जनतामाथि समानुपातिक न्याय पनि दिन सकेन, जसका कारणले हामीले संहिताको अवधारणा ल्यायौँ। उहाँ सुरुदेखि संहिताको विरोधी, प्रधानमन्त्री भएर मन्त्री परिषदको बैठकमा बस्दाखेरि पनि उहाँले म त संहिताको विरोधी हुँ, मलाई संहिता मन पर्दैन, माओवादीले त्यति बेला भने हुनाले मानिदिएको हो, तर संहिताको विरोधी छ एउटा। दोस्रो, समावेशी समानुपातिक प्रतिनिधित्वको पनि उहाँ विरोधी हो। उहाँ फर्स्ट पास्ट द पोस्ट अथवा एफपीटीपी जुन मानिन्छ त्यही निर्वाचन प्रणालीको हो। अर्को पृष्ठभूमि अर्को पनि के छ भने उहाँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँले संविधान सभामा के भन्नुभयो, तात्कालीन नेकपा माओवादीले निर्वाचित राष्ट्रपति भन्यो, उहाँले के भन्नुभयो, निर्वाचित प्रधानमन्त्री भन्नुभयो।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। तात्कालीन नेकपा माओवादीले यसलाई युनिफाइड गर्नका निम्ति ठिक छ त ल निर्वाचित प्रधानमन्त्रीकै उसमा जाउँ भन्ने बित्तिकै उहाँ ब्याक हुनु। उहाँ ब्याक भएर के भने पार्लियामेन्टले चुन्ने प्रधानमन्त्री बने, संसदीय बने। त्यसले अस्थिरता सिर्जना गर्छ भनेर स्थायित्वको निम्ति निर्वाचित प्रति भनेर माग गरेको मैले पहिलो कुरोहरू त्यो भने। त्यस कारणले अहिले जे घटनाक्रमहरू भइरहेका छन्, संसद विघटनसम्मको घटनाक्रम भएको छ नि, त्यो आकस्मिक ढङ्गले हो भन्ने कुरा नबुझ्नु। मैले भन्नु यो आकस्मिक केपी ओलीको सामान्य सनकमा मात्रै आएको, खड्गप्रसाद ओलीको सनकमा आइपुगेको बा पार्टीभित्र प्रेसर भएर उहाँलाई काम गर्न नदिएर घेराबन्दी गरेर यो आएको होइन। यो आएको के भने सिस्टम कोल्याप्स गर्नका निम्ति आएको। प्रायोजित तरिकाले यो सिस्टमलाई कोल्याप्स गर्ने। एकातिर स्वयं आफू गणतन्त्रवादी होइन, अर्कोतिर संहिताको पक्षधर होइन, अर्कोतिर समावेशी समानुपातिक दृष्टिकोणको अवधारणा राख्ने होइन। उहाँ के हो त हो के त भन्दाखेरि उहाँलाई चाहिएको थियो बहुमतको सरकार, त्यसको प्रधानमन्त्री। पार्टीको महाधिवेशनमा पनि यो हामीले भन्न त नपर्ने हो, उहाँ किडनीको बिमारी ट्रान्सप्लान्ट गरेको। उहाँले भावनात्मक ढङ्गले ब्ल्याकमेलिङ पनि गरेको छ। मेरो यो लाइफ छोटो छ, यो छोटो लाइफमा मैले एकचोटि पार्टीको अध्यक्ष र सरकारको प्रमुख बन्ने मेरो चाहना छ। उहाँले त्यही व्यक्त गर्नु भावनाले के हो त बिचराको चाहिँ नि लाइफ छोटो होला, त्यस कारणले दिउँ त नि भनेर पनि एमाले भित्रको एउटा भावनात्मक पक्षले उहाँलाई लिडरसिपमा लगेको हो। त्यो चिज पनि बुझिराख्नु। यो पक्ष पनि यो पक्ष अनसिन पक्ष हो। फेरि पनि के हो त भन्दाखेरि उहाँले यो कुरालाई ब्ल्याकमेल गर्नुभएको छ। त्यस कारणले उहाँको दृष्टिकोण त्यो के थियो भने गणतन्त्र विरोधी, संहिता विरोधी, समावेशी समानुपातिक विरोधी। यो श्रृङ्खलाबद्ध परिणाममा पार्टी एकताको लगत्तै पछाडि पार्टी एकता 2075 साल जेठ 3 गते हामीले पार्टी एकताको गर्यौं, त्यसको लगत्तै पछाडि अभिव्यक्त भएको छ। किन भएको छ? म त प्रधानमन्त्री बनिसक्यो। प्रचण्डले फागुन 3 गते प्रस्तावित गरिदिएर 2074 साल फागुन 3 गते मन्त्री परिषदको निर्णय के अरे संसदीय दलको नेता चुन्ने बेलामा प्रधानमन्त्रीको प्रस्तावित गर्नु उहाँ प्रधानमन्त्री हुनु थियो। फागुन 3 गतेदेखि जेठ 3 गतेसम्म उहाँले के पनि बोल्नु आसेनहरू कुराहरू बारे। जेठ 3 गते प्रधानमन्त्री, जेठ 3 गते पार्टी एकता भइसकेपछि सञ्चार माध्यममा म 5 वर्षको लागि प्रधानमन्त्री भएको। जबकि सहमति के थियो भने 2.5 वर्ष एउटाले पार्टी चलाउने, एउटाले सरकार चलाउने। यसरी अनि पार्टी चलाउनेले पार्टीको कार्यकारी हुन्छ, सरकार चलाउने सरकारको कार्यकारी हुन्छ। पार्टी र सरकारको समन्वय गरेर चल्नु पर्दछ। पार्टी र सरकार अविच्छिन्न ढङ्गले एक्लै होइन, समन्वय गरेर चलाउनु पर्छ भन्ने यो दृष्टिकोण थियो। र त्यो समझदारीका साक्षी फेरि त्यो त लिखत थियो। किन लिखत गरेको त्यसको पनि कारण छ। पहिले पनि खड्गप्रसाद ओलीको सरकार बनाउने बेलामा तात्कालीन नेकपा माओवादीले समर्थन गरेको थियो र सहकारी। त्यति बेला पनि साझेदारी गर्ने कुरो थियो। उहाँले के भन्दियो, खै देखाऊ कागज कहाँ छ साझेदारी गर्ने भने। उहाँले कागजको कुरा गर्न थाल्नु। अब कागज पनि थियो त्यति बेला, कागज तर नदेखाइएको। किनभने त्यो सम्बन्धको इमान्दारिताबाट च्युत हुन्छ भन्ने कुरा त परिकल्पना गरिँदैन नि। पोलिटिकल अन्डरस्ट्यान्डिङ भनेको थियो, राजनैतिक समझदारी विश्वास भनेको त्यो हुन्छ। उहाँले त्यसो भनिसक्यो। यो पछिल्लो क्षणमा विष्णु पौडेल र जनार्दन शर्माले हस्ताक्षर गरेको साझेदारी गर्ने भनेर कागज छ, जो सार्वजनिक भएको छ। यहाँले देखिसक्नु छ हो। त्यहाँबाट उहाँले के गर्न थाल्नुभयो त भन्दाखेरि म 5 वर्षको लागि प्रधानमन्त्री भएको हो भने। अनि प्रचण्डले होइन 2.5 वर्षको निम्ति मात्रै हो भनेर तुरुन्तै जवाब दिन त मिल्दैन थियो। यो पछाडि 3 महिनाभित्र पार्टी एकता सम्पन्न गर्ने भन्ने भयो। उहाँ अब 3 महिनाभित्र पार्टी एकता सम्पन्न गर्ने दिशामै जानुभयो। 2टा अध्यक्षको सहमतिमा निर्णय गर्नुपर्ने, सर्कुलर पनि 2टा अध्यक्षको सहमतिमा गर्नुपर्ने, त्यस्ता कुराहरूका निम्ति उहाँले त्यहाँबाट अडङ्गा सिर्जना गर्न थाल्नुभयो र अप्ठ्यारो स्थिति सिर्जना हुँदै गयो। 2 वर्षमा के अरे 3 महिनामा पार्टी एकता सम्पन्न गर्ने भन्ने कुराहरू भएन। कार्यदल बनेका थिए, ती कार्यदलले सिफारिस गरेका थिए। त्यो सिफारिस गरेका कुरा कार्यान्वयन गर्नका निम्ति फाइनल अथोरिटीको रूपमा अध्यक्ष कहाँ पुग्नु पर्यो। अध्यक्ष तहबाट
केपी शर्मा ओलीले विभिन्न त्यो अन्तर्विरोधको आधार के थियो त भन्दाखेरि फेरि तात्कालीन नेकपा एमाले भित्र तात्कालीन नेकपा एमाले केपी ओलीले गर्नुभएको जुन पार्टीभित्रको दमन हो त्यो दमन त्यहाँ प्रतिबिम्बित भएको छ। उदाहरण स्वरूप म तपाईँहरूलाई एउटा मात्रै उदाहरण दिन्छु। गण्डकी प्रदेशमा तात्कालीन नेकपा तात्कालीन एमाले भित्रको अहिले माधव नेपालजीले नेतृत्व गरेको पक्षका साथीहरू सांसदको टिकटसम्म पनि पाएन। प्रदेशमा एकजना मात्रै हुनुहुन्छ, प्रदेशमा एकजना मात्रै। निरपेक्ष ढङ्गले दमन गरिएको स्थिति रहेछ र पार्टी एकताका निम्ति जिल्लाहरूको विभाजन गर्ने अनि त्यति बेला सांसदको टिकट दिने बेलामा के गर्यो? अब त्यता माओवादी पक्षलाई थाहा हुने कुरा पनि भएन। जहाँ जहाँ तात्कालीन एमाले भित्रको माधव नेपालजीसँग नजिक भएको पक्षको साथीहरू थियो, अलि व्यक्तित्व उठेको साथीहरू थियो, त्यो व्यक्तित्व उठेको साथीहरूलाई टिकट नदिन पन्छाउनका निम्ति त्यो सिटमा माओवादीलाई दिने भनेर प्रस्तावित गरेको देखिन्छ। हेर्नुहोस् है, मतलब त्यो त्यहाँभित्रको अन्तर्विरोध कहिले थाहा पायौँ त हामीले भन्दाखेरि जब पार्टी एकीकरण प्रक्रियामा आइसकेपछि बल्ल त्यहाँका अन्तर्विरोध उजागर हुन थाल्यो। निषेधात्मक स्थिति रहेछ र पछि अनि माधवजीहरूसँग हामी सहकार्य गर्न थालिसके पछाडि बल्ल थाहा पायो कि त्यहाँको अन्तर्विरोधको कम्प्लिट निषेध। बरु कुनै तेस्रो माओवादी पनि अर्को काङ्ग्रेसलाई बरु दिने, तर के गर्ने भन्दाखेरि त्यो पक्षलाई नदिने भन्ने कुरा निषेध। जहाँ जहाँ बलियो ताकत छ त्यो ठाउँमा त्यस्तो गर्ने स्थिति रहेछ। त्यो हामीले महसुस गर्यौँ। अब म धेरै पुरानोमा जान्न। पार्टीगत भइसकेको पछाडि पार्टीगतमा कमरेडहरू एउटा कुरा उठाउनु भएको छ, गम्भीर कुरा हो। यति बेलाको दुईजनाको जुगाको लडाइँ हो कि भन्ने प्रश्न। म जब यो पार्टीको अन्तर्विरोधको बारेमा मैले अनुभव गर्न थालेँ, मैले प्रारम्भदेखि नै मैले के मानेको छु भने यो व्यक्तिको व्यक्तित्वको कुरो होइन, व्यक्तिको जुगाको लडाइँ पनि होइन, व्यक्तिको व्यक्तित्वको टक्कर पनि होइन। यो मूलतः विचारधारात्मक लडाइँ हो भनेको छु मेरो विश्लेषण। किन विचारधारात्मक लडाइँ हो त भन्दाखेरि केपी ओलीजी मार्क्सवादको खोलभित्र गैर मार्क्सवादी गतिविधि गरिरहनु भएको छ, पुँजीवादी गतिविधि गरिरहनु भएको छ। प्रारम्भमा नै फेरि म यहाँलाई जानकारी गराउँ, प्रारम्भमा नै उहाँले समाजवाद उन्मुख समाज बनाउने कार्यदिशातिर जाने सन्दर्भमा उहाँले प्रारम्भमा नै गडबडी गर्नु। पहिलो संसदमा अर्थमन्त्रीले बजेट प्रस्तुत हुँदाखेरि संसदका अधिकांश सांसदहरूले अर्थमन्त्रीको राजीनामा मारे थिए, हाम्रै सांसदहरूले। किन त्यो बजेटले कसलाई सेवा पुर्यायो भने पुँजीवादी अर्थव्यवस्थालाई सेवा, दलाल पुँजीवादलाई सेवा पुर्यायो। त्यसकारणले आधारभूत जनताको जीवन परिवर्तन गर्ने खालको जनमुखी बजेट भएन, राष्ट्रिय हितको बजेट भएन, दलाल पुँजीपति वर्गको हितको बजेट भयो भनेर अधिकांश सांसदहरूले विरोध गर्नु। यसै वर्षको बजेटको कुरो सन्दर्भ गर्नुहुन्छ भने उनी अर्थमन्त्रीले प्रस्तुत गरेका थिए। तपाईँहरूलाई मात्रै एउटा झलक मात्रै बताइदिउँ, हामी आगामी वर्षदेखि विद्युतमा आत्मनिर्भर हुन्छौँ, हामीलाई बाहिरबाट विद्युत ल्याउनु पर्दैन। हामीले अप्पर कर्णाली 456 अप्पर कर्णाली आइपुग्ने बित्तिकै हामीसँग विद्युती पालछाल हुन्छ, फालिन्छ। नीति के बनाएको थियौँ भन्दाखेरि अब विद्युत खपतको योजना बनाउनुपर्छ, बढी खपत गर्ने योजना। त्यसको निम्ति पेट्रोलियम पदार्थलाई विस्थापित गर्ने र विद्युतीय खपत वृद्धि गर्ने। त्यसो गर्दाखेरि हाम्रो के हुने भयो भने ऊर्जा हाम्रो खपत पनि हुने भयो, ऊर्जा खपत भइसकेपछि त्यसले अर्थव्यवस्थामा टेवा दिने भयो। यो नीति बनायो। त्यो नीति बनाउने बेलामा त्यही नीति अन्तर्गत नीति कार्यक्रममा हाल्नका निम्ति के हुने हो भने विद्युत खपत गर्ने योजना हालौँ भनिसकेपछि नीति कार्यक्रममा विद्युत खपत गर्ने योजना भनेर विद्युत खपत वृद्धि गर्ने भन्ने भयो। अब विद्युत खपत वृद्धि गर्नका निम्ति के गर्नु पर्थ्यो? विद्युत केले खपत गर्छ भन्ने कुरा हामीसँग हुनु पर्यो। त्यो भनेको औद्योगिकरण हो, उद्योग स्थापना हो। अब विद्युत सानातिना घरेलु उद्योगहरूले त विद्युत धेरै खपत गर्दैन, तपाईँहरू आफै व्यवसायी हुनुहुन्छ। अब त्यसको निम्ति विद्युत खपत गर्ने ठुला उद्योगहरू चाहियो, मल कारखाना चाहियो, फलाम उद्योगहरू चाहियो, अथवा विभिन्न सिमेन्ट उद्योग, हामी जो कच्चा पदार्थ भएकै कुराहरू
त्यस्ता खालको त्यो उद्योग बन्नका निम्ति कति समय लाग्छ? 5 देखि 7 वर्ष 10 वर्षसम्म लाग्छ। त्यतिन जेलमा त्यो निर्माण भइसक्ने र त्यसको लगानी जुटाउनको निम्ति हामीलाई समस्या लाग्छ। त्यसको निम्ति के गर्ने त? हाम्रो दैनन्दिनी खपत हुने विद्युत अर्को पार्ट के हो त भन्दाखेरि हाम्रो भेहिकल्स, गाडीहरू वर्षमा 2 खरब 22 अरबको, गत वर्षको 2 खरब 22 अरबको हाम्रो पेट्रोलियम प्रोडक्टहरू हाम्रो आयात गर्दो रहेछ। 2 खरब 22 अरब बराबरको पेट्रोलियम प्रोडक्टको रिप्लेस गर्नका निम्ति केले गर्ने त भन्दाखेरि विद्युतीय रिप्लेस गर्ने, विद्युतीय गाडीको आयातमा कम गर्ने, बिजुलीका गाडीहरू ल्याउने। गाडी मात्रै आउने हो नि, ऊर्जा त हामीसँग हुने हो नि। अनि हाम्रो बिजुली रातिमा कम खर्च हुन्छ, दिउँसोमा बढी खर्च हुन्छ। रातिको बिजुलीलाई चार्जिङमा लगाउने, दिनको बिजुली उद्योग धन्दामा लगाउने। यसो गर्यो भने वर्षमा 10%, 10% मात्रै बिजुली कम के अरे विद्युत तेल आयात कम भयो भने 22 अरब बराबरको हाम्रो विदेशी मुद्राको बचत हुन्छ। त्यसको सट्टामा आफ्नो आन्तरिक ऊर्जा खपत हुन्छ। यो भनेर हामीले नीति बनायौं। बजेटले के ल्याइदियो? विद्युतीय गाडीमा 85% भन्सार। अब हेर्नुहोस् त, त्यो भन्सार नीतिले के गरिदियो त? दुवैतिरबाट कमिसन, यसलाई लिगल करप्सन, कानुनी वैधानिक योजनाबद्ध ढङ्गले। यो किन त्यस्तो भयो त भन्दाखेरि उहाँको दृष्टिकोण, उहाँले समाजवाद उन्मुख समाज निर्माण होइन, पुँजीवादी प्रतिस्पर्धाको समाज बनाउनका निम्ति उहाँ त्यो दिशामा हुनुहुन्थ्यो। यसले पुष्टि गर्यो। यस्ता त धेरै उदाहरणहरू छन्। मैले उहाँ किन त्यो दिशामा जानुभएको त भनेर भन्दाखेरि उहाँ मार्क्सवाद र वर्ग सङ्घर्षको कुराबाट अब च्युत हुनुहुन्थ्यो। उहाँले सधैँभरि भन्ने गर्नुहुन्थ्यो, सुखी नेपाली समृद्ध नेपाल। हाम्रो पनि सुखी नेपाली समृद्ध नेपाल। तर त्यसको सँगसँगै अर्को चिज के हो भने जबसम्म समाजमा वर्गहरू रहन्छन्, वर्गद्वन्द्व त हुन्छ त। त्यस कारणले राजनैतिक क्रान्ति सकियो, आर्थिक क्रान्ति मात्रै भन्ने जुन उहाँको सोच थियो, त्यो सैद्धान्तिक दृष्टिकोणले कम्युनिस्ट पार्टीले स्वीकार गर्ने सिद्धान्त होइन। राजनैतिक क्रान्ति भन्ने बित्तिकै त्यसभित्र वर्गद्वन्द्वको कुरो हुन्छ, वर्गीय लडाईँको कुरो हुन्छ। हाम्रो यति बेलाको वर्ग सङ्घर्षहरू अलिकति फरक थियो होला। हिजोको जस्तो जमिनदार वर्गसँग किसानहरूको जस्तो वर्ग सङ्घर्ष नहोला। तर के भने विचारधारात्मक दृष्टिकोणले समाजवादमा जाने र पुँजीवादमा जानेको बीचको द्वन्द्व त थियो त। समाजवादी आर्थिक ढाँचाको अवलम्बन गर्ने र पुँजीवादी आर्थिक ढाँचाको प्रतिस्पर्धात्मक ग्लोबल जुन नव उदारवादी अर्थव्यवस्था छ, त्यो अर्थव्यवस्था जानेर समाजवादी अर्थव्यवस्थामा जाने ढाँचाको फरक छ। त्यसकारणले यो ढाँचामा के खड्गप्रसाद ओली पुँजीवादी ढाँचामा, हामीले लैजान खोजेको समाजवादी ढाँचा। प्रारम्भमा मैले त्यही कुराहरू गरेको छु। मैले पार्टीको बैठकमा पनि भने यो त विचारको लडाई हो। अब देखिने बेलामा के देखियो त भन्दाखेरि प्रचण्ड र केपीको बीचको द्वन्द्व, यो जुवाको लडाई, आफ्ना मान्छे राख्न पाएनन्, के गर्न पाएनन् भन्ने। कार्यप्रणालीमा अभिव्यक्त हुने अराजकता विचारमा देखा परेको विचलनबाट व्यक्त हुन्छ। विचार पुँजीवादी लिने अनि कार्यप्रणाली समाजवादी बन्छ र बन्दैन हो। यही परिणाम नै त्यो हो। र त्यसको क्लाइमेक्स लडाई पार्टीभित्र लड्दा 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 सम्झौता गर्यौँ हामीले। पोहोर साल केन्द्रीय कमिटीको बैठक हो। केन्द्रीय कमिटीको बैठकमा उहाँले विचारको कुरो केही पनि दिनु भएन। 1.5 घण्टा भाषण गर्नुभयो, विचारको कुरो दिनु भएन। सरकारले यो कम गर्यो। त्यस कारणले सरकारको किन पार्टीले स्वामित्व नलिएको? सरकार र पार्टीको सम्बन्ध नै छैन। कहाँ सरकारले कति गरेको छ थाहै छैन, सम्बन्ध पनि छैन। अर्कोतिर सरकारले हामीले दिएको घोषणापत्रलाई कार्यान्वयन गरेको छैन। हामी त चुनावी घोषणापत्र दिएका छौँ नि त। चुनावी घोषणापत्र कस्तो मोडेलमा समाजवाद, कस्तो आर्थिक विकास, कस्तो राष्ट्रिय अर्थतन्त्रको विस्तार, कस्तो व्यापार, कस्तो उद्योग, कृषिमा कस्तो नीति अपनाउने, हैन, यी सबै कुराहरूको मोडेल दिएको छ नि। त्यो मोडेललाई फलो उहाँ गर्नु न। उहाँ कसको मोडेलको फलो गर्नुहुन्छ भने नव उदारवादी अर्थव्यवस्थाको मोडेल उहाँले फलो गर्नुहुन्छ। अनि त्यसले गर्दा चाहिँ स्वाभाविक हाम्रो घोषणापत्र फेक भन्यो नि त। हाम्रो घोषणापत्र एकातिर छ, उहाँले गरिरहेको अर्कोतिर। पार्टीले योलाई समन्वय गर्नु पर्यो भन्दाखेरि मलाई पार्टीले दबाब दिने हो। म त पार्लियामेन्टले बनाएको प्रधानमन्त्री, पार्टीसँग त मेरो पार्टीले निर्देशित गर्ने होइन भन्दा हो। यही नै हो अन्तर्विरोधको, सरकार र पार्टीको बिचको द्वन्द्वको सुरुवात भएको अन्तर्विरोधको ज्ञान हेर। अनि उहाँले सबै कुरा उहाँले स्वेच्छाचारी ढङ्गले थाल्नुभयो। अनि पार्टीभित्र पनि स्वेच्छाचारी,
पार्टीभित्र गतिविधिलाई पार्टीलाई युनिटी गर्नुपर्नेमा 3 महिनामा युनिटी सम्पन्न गर्नुपर्ने पार्टी 3 वर्ष पुग्छ। फागुन 3 गते त 3 के अरे फागुन अब जेठ 3 गते त 3 वर्ष पुग्छ नि त। पार्टी 3 वर्ष पुग्न थाल्यो, पार्टी हुनुको प्रक्रिया विभिन्न ठाउँमा अड्केर बसिरहेका छन्। त्यसको परिणामस्वरूप तपाईँहरू पनि हो, यो कमिटी हो। त्यसको परिणामस्वरूप नभनेको यो कमिटी हो। 2 वर्षदेखि मैले यो कमिटी, यो प्रदेशको अथवा यो विशेष प्रदेशको इन्चार्जको हैसियतले इन्चार्ज पनि अरू कमिटी भन्दा पछाडि पनि तोकेको 2 वर्षदेखि म लडाइँ लडिरहेको छु। बन्नै दिएपछि अड्काएर राखिदिएको छ, निर्णय नै गरिदिँदैन। प्रचण्डलाई भनिरहेको छु, प्रचण्ड गर्नुहोस् यो निर्णय भन्छ, बैठकै राख्दैन, यस विषयमा प्रवेशै गर्न दिँदैन। अनि हजारौं कार्यकर्ताहरू के छ भने काम नपाएर बेरोजगार बन्ने त्यो स्थिति, अरू क्षेत्रहरूमा पनि त्यो खालको स्थिति भइरहेको छ। यो किनभने उहाँले आफ्नो अनुकूलता मात्रै बनाउन खोज्नुहुन्छ, आफ्नो अनुकूलता हुँदैन नि। त्यस कारणले गर्दाखेरि उहाँसँगको भएको देखा परेको व्यक्तिवादी अराजकता कम्युनिस्ट आन्दोलनभित्रको त्यो चिज स्वीकार्य कुरो होइन। त्यस कारणले गर्दाखेरि उहाँले जुन ढङ्गले पार्टीलाई सञ्चालन गर्नका निम्ति नीति बनाएको छ, सरकार सञ्चालन एउटाले पार्टी सञ्चालन अर्को भनेपछि फेरि 2 चोटि निर्णय पनि भयो। कार्यकारी अध्यक्ष प्रचण्ड, त्यस कारणले प्रचण्डले पार्टी चलाउने, विधानमै पनि लेखेको छ कार्यकारीले के अरे पार्टी, एकजनाले पार्टीले चलाउने अर्कोले सरकार चलाउने भनेर विधानमा व्यवस्था छ। पछि निर्णय पनि भएको छ प्रचण्ड कार्यकारी पार्टीको सञ्चालन गर्ने, केपीले जाने सरकार सञ्चालन गर्ने, पार्टी र सरकारको बिचको सञ्चालन गर्नेमा समन्वय गर्ने भनेर पार्टी त्यो कुरा कहिल्यै। अनि के भन्ने त भन्दाखेरि प्रचण्डले पार्टी किन नचलाएको त, उसलाई चलाउनु दिएकै थियो त। एउटा निर्णयमा सही गरिदिँदैन, सर्कुलरमा 2टाको सही जान्छ, एकजनाले सही नगरेपछि त सर्कुलर लागू हुँदैन, अनि सही गरिदिँदैन, बैठक बस्दिँदैन। बैठक बस्ने प्रेसर गर्यो, तपाईँहरूले मलाई प्रेसर गर्ने, दबाब दिने, सरकारको काम कारबाहीबाट मूल्याङ्कन गर्नको निम्ति छलफल गरौँ भन्नु भने तपाईँहरूले मलाई दबाब दिने, म दबाब मान्न तयार छु, मान्दैन तपाईँहरूले मलाई धेरै दबाब दिने, कुर्सी भाँचिदिन्छु, कुर्सी भाँचिदिन्छु। त्यो कुर्सी भाँचिदिन्छु भन्ने सरल अर्थ छैन, सिस्टम कोल्याप्स गरिदिन्छु। त्यसैको परिणाम आज आएको छ, संविधान कारणले कुर्सी भाँचिदिन्छु। त्यस कारणले यो श्रृङ्खलाबद्ध लडाइँको क्लाइमेक्स असारमा आएको थियो। एउटा क्लाइमेक्स असारमा आएको क्लाइमेक्समा पार्टीमा छलफल हो, 7वटा स्थायी समितिको बैठक थियो। त्यसैले अझ वैशाखको कुरो गरौँ, अध्यादेश जारी गर्नुभयो। उहाँ पार्टीको केन्द्रीय समितिमा अल्पमत परेको महसुस गरिसके पछाडि केन्द्रीय समिति मागमा भएको केन्द्रीय समितिको बैठकको 2 दिन पछाडि उहाँ पशुपति प्लाजामा आफ्नो पक्षका मान्छेहरू भेला गराउनु भयो। भेला गराएपछि लगभग 72 जना, केन्द्रीय समितिको 450 लगभग 441 जना मध्येको केन्द्रीय समितिमा 72-73 जना कतिजना चाहिँ पशुपति प्लाजामा भेला गरिसकेपछि केन्द्रीय समितिको बैठक त शानदार सफल भएको थियो। कार्ययोजना बनाएको 3 महिने कार्ययोजना थियो, सङ्घर्षको कार्यक्रम थियो, पार्टी अभियानको कार्यक्रम, एकता प्रक्रिया सम्पन्न गर्ने कार्यक्रम थियो। त्यो कार्यक्रमै योजना बन्नै दिनु भएन। त्यो कार्य तर्जुमा गर्नका निम्ति सचिवालयले तर्जुमा गर्नु पर्यो थियो। सचिवालय तर्जुमा गर्नको निम्ति 2टा अध्यक्ष बसेर गृह कार्य गर्नु पर्थ्यो। 2टा अध्यक्ष बसेर गृह कार्यमा उहाँ प्रवेशै गर्नु भएन, गृह कार्य गर्नु भएन। गृह कार्य नभएपछि पार्टीको कार्ययोजना बनेन, 3 महिने अभियान अवरुद्ध भयो, बन्दै बनेन। अनि सङ्घर्ष कार्यक्रम त झन् कुरै भएन, जनताको बिचमा जाने कार्यक्रम कुरै भएन। त्यस कारणले अवरुद्ध भयो। त्यो एकातिर कार्यक्रम अवरुद्ध भयो। त्यही बेलामा कोरोना आयो। कोरोना आइसके पछाडि उहाँले वैशाख 8 गते अध्यादेश, हेर्नुहोस् है, त्यही बेला वैशाख 8 गते उहाँले 2टा अध्यादेश जारी गर्नुभयो। जुन अध्यादेश रिपिट गर्नुभयो यसपटक, एउटा अध्यादेश बाँकी छ अझै, उहाँले त्यो हतियार प्रयोग गर्न खोज्दै हुनुहुन्छ अझै पनि। 2टा अध्यादेश आयो, पार्टी फुटाउनु पर्यो। किन भन्दाखेरि म संसदमा अल्पमत भएँ, अब मधेसवादी पार्टी फुटाउने र संसदमा बहुमत ल्याउने, या सकिन भने आफै निस्कने बाटो उहाँले अध्यादेश जारी गर्नुभयो। 2तिर मध्ये 1तिर भयो, 40% के अरे 40% पुग्यो हुन्छ भनेर उहाँले त्यो ल्याइदिनु हो। त्यो ल्याएको त्यही उद्देश्य थियो, पार्टी फुटाउने उद्देश्य अन्तर्गत ल्याएको थियो। त्यो पार्टी फुटाउने उद्देश्य कहिले ल्याएर उहाँले चाहिँ क्रियान्वयन गर्नुभयो त भने असारको 14 गते गरे क्रियान्वयन। पार्टीको स्थायी समितिको बैठक थियो, 3 महिना 20 जना स्थायी समितिका सदस्यले बैठक बस्नु भनेर माग गर्दाखेरि उहाँले 15 दिनभित्र बोलाउनु पर्ने बैठकलाई 3 महिना लगाउनु हो। वैशाखको चाहिँ के अरे वैशाखको 10 गते माग गरेको, असारको 10 गते बैठक बोलाइयो। बैठक बोलाएको सुरु भएको थियो, 7वटा एजेन्डा थिए। अनि अलिकति आलोचना त हुने स्वाभाविक भयो, किनकि कार्य जसको जिम्मामा छ उसलाई गरेन भने त आलोचना हुन्छ नि। राम्रोसँग बहस भएको थियो,
दुईटा एजेन्डामा हामीले सीमा सम्बन्धीको एजेन्डा, कालापानी क्षेत्रको सीमा सम्बन्धी कसरी हल गर्ने भन्ने एजेन्डा, कोभिड-19 को बारेमा सरकार केन्द्रित भन्ने एजेन्डा बारेमा छलफल भयो। हामी सरकारको कामको मूल्याङ्कनको एजेन्डामा प्रवेश गर्दै थियौँ। त्यो दिन उहाँ बैठकमा आउनु र मलाई सन्चो छैन भनेर निस्केर जानुभयो। बालुवाटारमा हो बैठक, पार्टी केन्द्रीय कार्यालयमा होइन, फेरि बैठक उहाँ बालुवाटारमा। उहाँको सुविधाको निम्ति हामी बालुवाटारमा बैठकमा गएका थियौँ। उहाँले बैठक उठेर जानुभयो। मलाई सन्चो छैन भनेर जानुभएको मान्छे उहाँ मदन भण्डारी स्मृति के कार्यक्रम रहेछ, त्यहाँ गएर उहाँले भाषण गर्नु। मलाई हाम्रै साथीहरूले र भारतीयहरूले सोल्टी होटेलमा बसेर सल्लाह गरेर मलाई सरकारबाट फाल्न खोज्दैछन्। त्यसै दिन नेकपा एमाले नामको पार्टी दर्ता गर्न लगाउनु छ। निर्वाचन आयुक्तहरूले विरोध गर्दाखेरि उहाँले त्यो चाहिँ गर भनेर उहाँले टेलिफोन गरेर आदेश दिनुभयो। त्यो कुरा कसले भन्यो त भन्दा त्यहीँनिर वामदेव गौतमजीले 200% म विश्वस्त छु यसमा खड्ग प्रसाद ओलीले चाहिँ निर्देशन दिएर भएको छ भनेर वामदेवजीले भन्नुभएको छ, रेकर्डेड छ। अरू साथीहरूले त सुनिसके पछाडि त भन्ने भइगयो। उहाँ जानुभएको छ र त्यही भन्नुभएको छ। बैठक आउनुभयो, अर्को दिन बैठकमा आइसकेपछि उहाँ ल को हो त पार्टीको तपाईँले सरकारबाट फाल्ने, त्यसलाई अहिले यहीँ उभ्याउनुहोस् र त्यसलाई अहिले नै राष्ट्रद्रोहको आरोप लगाएर जेल हाल्नुपर्छ, जोसुकै होस् जेल हालिदिनुपर्छ। उहाँले बोल्नु भएन, बैठक स्थगित गर्नुभयो। त्यसदेखि बैठकै बसेन। बैठक बोलाउनु पर्यो, बैठक बोलाउने भन्यो। तपाईँले बैठक बोलाउनु भयो भने म चाहिँ अर्को निर्णय गरिदिन्छु भन्नुहुन्छ, धम्की दिनुहुन्छ। एकजना व्यक्तिले सबैलाई धम्की दिएर बसिरहेको छ। अन्तिममा गएर एउटा कार्यदल बन्यो, ल अब मिलापत्र गरौँ त, पार्टी एकतालाई जोड दिउँ, मिलापत्र गरौँ भनेर कार्यदल बन्यो। कार्यदलले उहाँलाई नै निकास दिएको थियो। त्यसमा पनि स्पष्ट भन्यो 5 वर्ष केपीले सरकार चलाउने, कार्यकारी प्रमुख प्रधान पार्टीको कार्यकारी प्रचण्ड बन्ने, सरकारको कार्यकारी चाहिँ उहाँ बन्ने, 5 वर्ष चलाउने, पार्टीको समन्वय गर्न जाने भनेर लेखिदियो। अर्को केही निर्णयहरू थिए अरू त्यस सम्बन्धी। एउटा निर्णय के थियो भने अब यो नेताहरूका नाममा जो फाउन्डेसनहरू चलिरहेका छन् त्यो फाउन्डेसन गुटबन्दीको आधार बने, केन्द्रमा राख्ने, जिल्लामा चाहिँ अहिले नचलाउने भनेर सर्कुलर भयो। 29 गते सर्कुलर भयो। 1 गतेको दिन मदन भण्डारीको फाउन्डेसनको नाममा देशव्यापी रूपमा कार्यक्रम चलाइयो। त्यसले के भन्यो त भन्दाखेरि अध्यक्षको स्वीकृति लिएर गरेको भने, अध्यक्ष भनेको हो नि तपाईँ पेचिङ केपी ओलीको अध्यक्ष लिएर हामीले देशभरि चलाएको भनेर गुरु बरालको सार्वजनिक अभिव्यक्ति आएको छ र पत्र पत्रिकामा छापिएको छ। यसरी निर्णय गर्यो, निर्णय कुनै पनि कार्यान्वयन नगरिदिने, त्यो के हो त भने अराजकतावाद हो। मार्क्सवाद र अराजकतावादको साइनो छैन, नाता सम्बन्ध छैन। अराजकतावादलाई मार्क्सवादले स्वीकार गर्दैन। व्यक्तिवाद, अराजकतावाद, अहङ्कारवाद, व्यक्ति पूजावाद, यी थुप्रै कुराहरू उहाँमा देखा परे। अनि बाबर्ने प्रवृत्ति भन्ने आज नि बा प्रवृत्ति, अब त्यो प्रवृत्ति म त्यसलाई धेरै जोड दिँदैन। म त मूलत चिन्तनबाट कहाँ गएको हो पार्टी डाइल्युटेड भयो। पार्टीको विचारधारात्मक केही कामै अगाडि बढ्न छोड्यो, सबै सिद्धियो। न विचारको छ, न राजनीतिको प्रशिक्षण छ, न कार्यक्रम छ, केही पनि छैन। पार्टीमा रिटार्डेसन, विचारले मात्र क्षयीकरण हुने प्रक्रियाको थालनी भयो। 3 वर्षसम्म पार्टी विचारको क्षयीकरणबाट बितेर गयो। र म त के मानेको छु भने यति बेला पार्टीमा केपीले हामीलाई अहिले बल्ल काम दिनुभयो। हामी पनि अकर्मण्य भनेर बसिरहेका थियौँ। यति बेला केपी शर्मा ओलीको नकारात्मक शिक्षाका कारणले हामीले काम पाएका छौँ। अब पार्टी बनाउनुपर्छ। मैले अघि भने 2टा काम भनेको छु। एउटा प्रतिगमन विरुद्धको काम हो, अर्को पार्टी निर्माणको काम हो। अब हामीले पार्टी निर्माणको प्रश्नमा हिजोकै जस्तै त्यही परम्पराले पार्टी निर्माण गर्यो भने पार्टीको कुनै अर्थ छैन। होइन, हामीले आफूलाई बदेर हाम्रो नीति, हाम्रो विधि, हाम्रो विधान, हाम्रो कार्यदिशा, त्यसका आधारबाट पार्टी निर्माण गर्यो भने पार्टी निर्माणको तीव्रता साथ अगाडि बढाउन सकिन्छ भन्ने विश्वास पनि छ। त्यसकारणले यही पृष्ठभूमिबाट उहाँले आफूलाई कमजोर महसुस पार्टीमा महसुस गरेपछि उहाँको विचार लागू नहुने भइसकेपछि उहाँले कहाँ पुग्नुपर्छ भन्दाखेरि पार्टी सिद्ध्याउनु पर्छ। पार्टी पनि सिद्ध्याउनु पर्दछ। मेरो पक्षमा पार्लियामेन्ट हुँदैन, त्यो पार्लियामेन्ट किन राख्ने? उहाँ पार्लियामेन्टले म चुनिएको व्यक्ति भएको हुनाले प्राइम मिनिस्टर इज अल इन अल भन्ने सोचमा जानु, उहाँ त्यो चिन्तनमा जानुभयो, जुन कुरा हाम्रो संविधानले पर्मिट गर्दैन थियो। कमरेडहरू म धेरै हिस्ट्रीमा जान्दा अरू कुराहरू पछि गरौँला। उहाँले 1 गतेको दिन हाम्रो थाई समितिको बैठक बसिरहेको थियो। 1 गतेको दिन
उहाँले अध्यादेश जारी गर्नका निम्ति बैठक बोलाउनु भएको रहेछ। अब अध्यादेशको सन्दर्भमा संविधानले 6 जना त्यो अध्यादेश के अरे त्यो संवैधानिक आयोगका पदाधिकारीहरू नियुक्ति गर्ने सम्बन्धित जो समिति छ संवैधानिक परिषद त्यसमा 6 जनाको सदस्यता तोकेको छ। प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, विपक्षी दलको नेता, राष्ट्रिय सभा अध्यक्ष, उपसभा 6 जना। उपसभामुख वर्ष दिनदेखि खाली छ, नियुक्ति नगर्नु पनि उहाँहरूकै आफ्नो बाँकी 5 जना। 5 जना बसेपछि उहाँले अध्यादेश के गर्नुभयो? भएका बहालवाला सदस्यको बहुमत सदस्य भए बैठक कोरम पुग्ने, अध्यक्ष सहित बहुमत सदस्य भनेको अध्यक्ष भनेको प्राइम मिनिस्टर सहित बहुमत अध्यक्ष भए कोरम पुग्ने भन्नुभयो। अनि त्यसमा के थप्नुभयो भन्दाखेरि त्यो कोरमको बहुमत अध्यक्ष सहित बहुमतले निर्णय गर्न सक्ने। पहिले त्यो थिएन, अध्यक्ष सहित भन्ने थियो, अध्यक्ष अल्पमतमा पनि पर्न सक्दथ्यो। अहिले अध्यक्ष सहित बहुमत भनेपछि कोरम कति जनाको पुग्ने? 5 जनामा 3 जना भए कोरम पुग्ने। 3 जनाको बहुमत कति हुने? 2 जना भए पुग्ने। 2 जनामा अध्यक्ष सहित भनेपछि प्रधानमन्त्री सहित हो। प्रधानमन्त्रीले इच्छा गरेन भने संवैधानिक आयोगका कोही पनि पदाधिकारी नियुक्ति हुँदैन। यो भनेकै के हो त भन्दाखेरि संविधानको स्पिरिट विपरीत। संविधानले 6 जनाको परिकल्पना गरेको छ, उहाँले 2 जनाले निर्णय गर्ने कुराहरू अध्यादेशमा जारी गर्नुपर्छ। 2 जनाले निर्णय गर्ने कुराहरू। अनि अर्को के गरेछ? संविधानले प्राइम मिनिस्टर त्यसको अध्यक्ष हुँदाहुँदै पनि प्राइम मिनिस्टरले नचाहे पनि संवैधानिक पदाधिकारीको नियुक्ति हुन सक्छ है, बहुमतले गरे पनि हुन सक्छ भनेर डेमोक्रेटिक नर्म्सको कुरा गरेर छ। उहाँले के गर्नुभयो? निरङ्कुशता लागू गर्नुभयो। म नभइकन केही पनि हुँदैन भनेर त्यो गरिदिनु हो। त्यसमा चाहिँ ब्याक डेटमा फेरि हेर्नुहोस्, 1 गते बैठक थियो, निर्णय गरेको कुराहरू छैन भनेर बैठकमा आएर भन्नुभएको छ। निर्णय केही पनि भएको छैन, मैले कुनै पनि नियुक्ति गरेको छैन भनेर भन्नुभयो। सर्वोच्च के अरे त्यो कुरा थाहा पाएपछि संसद बोलाएर त्यो कुरा रोक्नका निम्ति, त्यो अध्यादेशलाई रोक्नका निम्ति संसद बोलाउन 2 जना साथीहरू राष्ट्रपतिकोमा पुग्नु भएको छ। भीम रावल र पम्फा भुषाल राष्ट्रपति कार्यालय पुग्नु भएको छ। राष्ट्रपतिले दर्ता गर्न मान्दैन, जबकि 25% सांसदले संसद बोलाउने आह्वान गरेपछि राष्ट्रपतिले टाउकोले छाप गर्नुपर्छ। अरू कुरा छोडिदिनु न, त्यो सार्वभौमिकताको अधिकारको प्रयोग गर्ने थलो हो। राष्ट्रपतिले नाइ नुई केही पनि गर्न पाइँदैन। उनी के गर्छन्? सचिवलाई पठाउँछन्, सचिवले राष्ट्रपतिजी संसदेर आउँछ भन्छ, टापस 6 घण्टा पुरेर बस्छन् सांसदहरू। यतापट्टि छलफल भयो, छलफल भएपछि उहाँले फिर्ता गर्ने कुरा गर्नु, फिर्ता गर्ने कुरा गरिसके पछाडि अनि आएर बैठकमा आएर चाहिँ नि ल सहमति भयो। त्यो फिर्ता हुने भएपछि राष्ट्रपति कार्यालयमा गएका साथीहरू पनि बोलाउने भन्ने भयो। उहाँहरू आउनु, बेइमानी कति छ? अघिल्लो दिनको बैठकमा निर्णय गर्नेछ, ब्याक डेटमा निर्णय गर्नेछ। अध्यादेश ब्याक डेटमा जारी गर्यो। अनि राष्ट्रपति कसको भन्दाखेरि विधेयक स्वीकृति गर्नको निम्ति 3 महिना थन्काएर राखिदिने। केपीले पठाएको छ नि त्यो निर्णय स्वीकृति गर्न निम्ति 15 महिना। यस्तो गइसकेपछि अनि त्यहाँबाट त अन्तर्विरोध हुने भइगयो। अब पार्लियामेन्ट उहाँलाई के लाग्यो भने हामीले के भन्यौँ? त्यसो हो भने 28 जना सांसदहरूले, 28 जना एकै सांसद होइन, स्थायी समितिका सदस्यहरूले, बहुमत सदस्यहरूले यो कुरा गर्नु हुँदैन भनेर चाहिँ बहुमतले भने उहाँहरू बैठकमा अनि पेरिस डाँडामा बैठक के अरे उहाँ बैठक बोलाइयो। धुम्माराईमा सरकारको वक्तव्य आयो, सुरक्षाको थ्रेटका कारणले गर्दाखेरि बैठक त्यहाँ नबस्ने। बाबा पार्टीको अध्यक्षलाई आफ्नै पार्टी कार्यालयमा सुरक्षाको थ्रेट हुन्छ भने अनि पार्टीको अध्यक्षलाई आफ्नै पार्टी कार्यालयमा जान सुरक्षाको थ्रेट हुन्छ नि, नेपाली जनतालाई के होला? जनताको अभियोग के होला? त्यो मात्रै होइन, 9 महिना भयो सिंहदरबारमा नआएको। पार्टीको प्रधानमन्त्रीको केन्द्रीय सचिवालयमा प्रधानमन्त्री आउँदैन र आफूले निवासबाट प्रधानमन्त्रीको मन्त्री परिषद सञ्चालन गर्छ भने अनि त्यो मुलुकमा डेमोक्रेसी रहन्छ, लोकतन्त्र रहन्छ? यही हो चिन्तनको दृष्टिकोणले उहाँ उदार पुँजीवादी लोकतन्त्रको हिमायती, समाजवादको त सप पनि छैन उहाँसँग, क्यारेक्टरमा सप पनि छैन र एक्लै सबै चिज हाँक्ने हो अहिले जो छन् नि। अब अर्को कुरा म बताइदिन्छु तपाईँहरूलाई, अझ आश्चर्यको कुरा छ। यो कुरा गरेर उहाँले 5 गते दिन संसद निर्वाचन आयोगमा अस्ति गएको थियो भने निर्वाचन ऐनमा के लेखेको रहेछ भने निर्वाचन ऐनको
परिच्छेद 3 दफा 6 मा के लेखा रहेछ भने प्रधानमन्त्रीले निर्वाचनको कार्यक्रम घोषणा गर्नु अघि निर्वाचन आयोगको परामर्श लिनु पर्नेछ 19/4/19/5 निर्वाचन कार्यालयको निर्वाचन सम्बन्धी आयोग ऐनको 19/4/19/5 परिच्छेद मलाई छ परिच्छेद 3 को 1 मा त्यो लेखेरै छ। हामीले भन्यौं तपाईलाई प्रधानमन्त्रीले ऐन पढेर सुनाइयो, मसँग यही छ ऐन पढेर सुनाइयो, तपाईलाई प्रधानमन्त्रीले संसदको निर्वाचनको सन्दर्भमा यो ऐन बमोजिम सिफारिस गरे सहमति तपाईसँग लिनु भएको छ यो ऐनमा। अनि के छ भने लिनु पर्ने छ भने लिन सक्ने छ हैन, सक्ने छ भएपछि गरे पनि हुन्छ नगरे पनि हुन्छ, पर्ने छ भने अब्लिगेटोरी अनिवार्य गर्नै पर्ने। त्यसो हो भने 5 गतेको दिन सिफारिस पठाउनु भन्दा अगाडिको समयमा भएको चलानीको नम्बर सहित हामीलाई कागज चाहियो, हामीले हेर्न माग गर्छौं। निर्वाचन आयोग कालो छैन, किन सोध्या कसैलाई सोध्या छैन त, पार्टीलाई सोध्या छैन, अब निर्वाचन आयोगमा सोध्छ, सोध्या छैन, केही पनि गरेका छैन। अनि निर्वाचन हामीले हिजो गर्ने गरेका थियौँ, के गरेका थियो। अहिले उले मौखिक रूपमा परामर्श गरेको कुरा, कानुनले मौखिक कुरालाई मान्दैन, लिखितमलाई मान्छ, बखितमलाई मान्दैन। त्यसकारणले लिखितम रूपमा तपाईँसँग छैन भनेपछि निर्वाचन आयोग अवाक पर्यो। अवाक परिसकेपछि हामी त बुझिहाल्यौँ छैन भने कुरा थाहा छ नि हामीलाई भने। अब यो स्थिति भइसकेपछि उहाँले संसद विघटन गर्नु। अब संसद विघटन सम्बन्धी त मैले तपाईँहरूलाई त धारा सारा त भन्नै पर्दैन। 76 को अहिले 3 वटा पत्र छन्, 3 थरी छन्। मुख्य सचिवले पठाएको एउटा छ, प्राइम मिनिस्टरले पठाएको एउटा छ, राष्ट्रपतिले जारी गरेको विज्ञप्ति एउटा छ। राष्ट्रपतिले जारी गरेको विज्ञप्ति एउटा छ, आफै प्रधानमन्त्रीले राष्ट्रपतिलाई लेखेको पत्रमा मसँग पत्र छ, त्यसमा कुनै धारा दफा केही खोलेको छैन। मुख्य सचिवले पठाएकोमा दफा 2 बमोजिम के अरे 76 को 2 7 बमोजिम 76 को 2 र 7 बमोजिम र 85 लाई उल्लेख गरेको छ। राष्ट्रपतिले पठाएकोमा 1 बमोजिम भनेको छ, 1 बमोजिम बनेको सरकार भन्नु भनेको छ, बनेको सरकार 2 बमोजिम। किनभने पछाडि केपी ओलीले राजीनामा दिएका छैनन्, राजीनामा नदिकन सरकार पुनर्गठन हुँदैन, मन्त्री मात्रै फेरि नै हुन्छ, सरकारको पुनर्गठन हुँदैन। त्यसकारणले त्यो छ। र अर्को के छ भने अर्को अहिले तर्क के आइरहेको छ भने उहाँले दिएको हामीले देख्यौँ, पत्र हामीसँग आएछ, मलाई काम गर्नका निम्ति 2/3 चाहियो, मलाई संविधान संशोधन गर्न 2/3 चाहियो। उहाँले माग गरेकै 2/3 को माग छ। 2/3 को सरकार मै हुँ भनिसकेपछि थियो, एकातिर म 2/3 को सरकार हुँ, त्यसकारणले मैले विघटन गर्न मिल्छ, यो पोलिटिकल एजेन्डा हो भनेर भन्ने, अर्कोतिर चुनावमा 2/3 को माग गर्नुपर्ने जरुरत थिएन। त्यसकारणले कन्स्टिट्युसनल आधार कहीँ पनि रहेन, संवैधानिक आधार कहीँ पनि छैन। र यो पोलिटिकल डिसिजन भएको हुनाले यो पोलिटिकल डिसिजनमा सर्वोच्च अदालतले हात हाल्न मिल्दैन भनेर उहाँको जवाब छ। जबकि हामीसँग नजिरहरू 4 वटा नजिरहरू छन्। गिरिजाप्रसाद कोइरालाले विघटन गरेको, मनमोहनले विघटन गर्यो, सूर्यबहादुर थापाले विघटन गरेको, शेरबहादुर चाहिँ उसले चाहिँ विघटन गरेको। 4 वटैमा सर्वोच्च अदालतले आफ्नो भर्डिक्ट दिएको छ। सूर्यबहादुर थापाले विघटन गरेको सर्वोच्च अदालतले राय दिएको छ। राजाले माग गरेका थिए त्यति बेला राजाले राय दिएको छ। शेरबहादुर देउवाको विघटनको सन्दर्भमा विघटन गरे ज्ञानेन्द्र लेखाएको छ। गिरिजाले विघटन गरेकोमा 2047 सालको संविधानको धारा 53(4) मा बकाइदा अविच्छिन्न अधिकारको रूपमा प्रधानमन्त्रीलाई दिएको छ। त्यही अधिकारको धारा मनमोहनले पनि प्रयोग गर्नुभयो। मनमोहनले प्रयोग गरेको सन्दर्भमा के भनेको छ त भन्दाखेरि त्यसमा पुनर्स्थापना गरिदियो, गिरिजाकोमा पुनर्स्थापना गरिदिएन। गिरिजाकोमा किन पुनर्स्थापना गरिदिएन भने गिरिजाले विघटन गर्नु अगाडि संसदीय दलको बैठक बोलाएर पार्लियामेन्टमा म चाहिँ अल्पमतमा परे, त्यसकारणले मसँग भएको संविधानको यो धारा अनुसार प्रियोरिटी मसँग छ, अनुमति छ कि छैन भनेपछि त्यो संसदले उसको संसदीय दलले अनुमति दिएको छ। अनि त्यहाँ त चाहिँ उ गरेको छ, त्यसलाई समर्थन गरिदियो। मनमोहनको हकमा 2टा कुरा गरिदियो। एउटा त पार्लियामेन्टलाई अग्राधिकार दियो, किनभने मनमोहनले नेपाली कांग्रेसले समर्थन फिर्ता गरेर
अनि के गरेको थियो भने अविश्वासको प्रस्ताव राख्ने भनेर संसद बोलाएको थियो। एउटा के भन्यो, त्यस कारणले संसदलाई अग्राधिकार दिनुपर्छ, विघटनलाई अग्राधिकार होइन। दोस्रो के भन्यो भने अल्पमतको सरकार अर्को सरकार बन्न सक्ने सम्भावना खोजी पार्लियामेन्टलाई दिनुपर्छ भनेर त्यो कुराहरू गरेर उसले दिएको थियो। यति बेला त प्राइम मिनिस्टरले खड्ग प्रसाद ओलीले संविधानमाथि खड्ग चलाउनका निम्ति त उहाँ संविधानको धारा सारा केही पनि छैन, न पार्लियामेन्ट फेस गरेको छ, न संसदीय दल फेस गरेको छ, न पार्टी फेस गरेको छ। पहिलो कुरा पार्टी फेस गर्नु पर्यो, पार्टीले दबाब दियो भने त पार्टीमा फेस गर्नु पर्यो नि त, पार्टीले घेराबन्दी गर्यो भने त पार्टी फेस गर्नु पर्यो नि। यदि पार्टीले दबाब दिएन, संसदीय दलले उहाँलाई अप्ठ्यारो पारेको भने संसदीय दल फेस गर्नु पर्यो, होइन संसदले अप्ठ्यारो, उहाँलाई संसदले काम कारवाही गर्न नदिएको, संसदले केही पनि रोकेको थिएन। उहाँको बजेट रोकेन, उहाँको विधेयक रोकेन, उहाँको कुनै पनि निर्णय रोकेन, नीति कार्यक्रम रोकेन, सबै काम गर्न दिएको छ। संसद अवरोध छैन नि। पार्टीभित्रको घेराबन्दी लगाएर संसदमा दबाब दिनु मिल्दैन थियो। त्यस कारणले उहाँको असंवैधानिक भएको कारणले यहाँहरूले जे उठाउनु भएको छ हाम्रो पार्टीको वैधानिकताको प्रश्न कहीँ पनि चाइचुई गर्ने केही पनि छैन। सर्वोच्च अदालतले मैले त के भन्न ठान्दथेँ भने यो सेटिङको कुरा त केही हदसम्म सेटिङ हो, किनभने 5 गतेको दिन संवैधानिक के अरे 30 गतेको दिन मङ्सिरको 30 गतेको दिन संवैधानिक आयोगका पदाधिकारी मध्ये प्रधान न्यायाधीशले आफ्ना 5 जना मान्छे संवैधानिक निकायमा नियुक्ति गरेका। शेरबहादुर देउवाले 10 जना दिएका छन्, 5 जना मान्छे प्रधान न्यायाधीश दिएका छन्। त्यसकारणले यसले एउटा सेटिङ हुन्छ। अब ग्लोबल पोलिटिक्स एउटा अर्को पार्टीको राख्छ। ग्लोबल पोलिटिक्समा यो सबै अहिले अमेरिका र इन्डियाको, यो हाम्रा रिटर्न रूपमा छैन तर यथार्थमा त्यही हो। ग्लोबल पोलिटिक्समा नेपालमा अनस्टेबिलिटी, स्थिरता प्रयोग गर्नु भने र पछिल्लो क्षण हो इन्डियाले केपी ओली हट्यो भने त्यति बेला त कन्ट्राडिक्सन थियो नि त। तर त्यो कन्ट्राडिक्सन फेक हो भन्ने कुरा म भन्छु है, फेरि कन्ट्राडिक्सन पनि फेक छ, किनभने केपी ओलीको राष्ट्रवाद के हो भन्ने कुरा हामीलाई थाहा छैन। हामी जानेका छौँ अहिलेको होइन, महाकाली सन्धिदेखि 1 खरब 20 अरब आम्दानी आउँछ भन्ने केपी ओली, 1 खरब 20 अरब आम्दानी आउँछ यो महाकाली सन्धि के अरे परियोजनाबाट। अहिले कति आयो 1 खरब 20, आज 23 वर्ष भयो। अब त्यो महाकाली सन्धि गर्दा त्यसको राष्ट्रघात भयो भनेर हिँड्ने हामी हौ, राष्ट्रवाद भयो भनेर हिँड्ने अरू पनि। त्यस कारणले गर्दाखेरि त्यो बेलादेखिको कनेक्सन उनको राष्ट्रवादको बारेमा मोदीसँग तिमीले नाकाबन्दी फिर्ता नगरेसम्म म भारत आउँदैन भनेर महान राष्ट्रवादी भइन्छ, त्यतिले मात्रै। अहिले देखिहाल्यो नि, अहिले के अरे सगरमाथालाई सिकन्दर माथा भनेर बनाउनका निम्ति उनले अनुमति नदिइकन त्यो जी न्युजको चाहिँ नि बालुवाटारमा इन्टरभ्यू दिएर चाहिँ नि हेलिकप्टर चार्टर गरेर जान पाउँछ। त्यो पनि राष्ट्रिय निकुञ्जको अनुमति चाहिन्छ त्यहाँभित्र प्रवेश गर्नका निम्ति। राष्ट्रिय निकुञ्जको अनुमति पनि छैन, अनुमति नभइकन अनि केपी ओली कहाँ पहिले खुट्टा ठाडो पारेर चाहिँ खुट्टा उब्रोखुट्टी लगाएर अन्तर्वार्ता लिएर बस्ने, अनि त्यसपछि अर्को दिन हेलिकप्टर चार्टर गरेर नेपालको सार्वभौमतामाथि खण्डित हुने गरिकन चाहिँ सिकन्दर हिमाल भनेर चाहिँ उनले चाहिँ अभियान, इन्डियनहरूको अभियान चलाउनुपर्छ र इन्डियनहरूले हस्तक्षेप गर्नुपर्छ भनेर गएको छ। केपी त्योभन्दा अगाडि सामन्त गोयलसँगको एक्लै भेटघाट के थियो, जासुससँग प्राइम मिनिस्टरले समान हैसियत राखेर भेट्ने भनेको इन्डियाले के गरिदियो, तेरो हैसियत मेरो जासुसको बराबर हो भनेर हेपे कि थिएन त्यो। त्यसको लगत्तै पछाडि त्यो हामीले नक्सा प्रकाशित गरे बापत त्यसलाई विरोध गरेर हाम्रो राष्ट्रिय सार्वभौमतामा आँचा आउनका निम्ति बोल्ने सेनाको प्रमुख त्यसैलाई रातो कार्पेट राखेर महारथीको पदवी दिने राष्ट्रपतिले, महारथीको पदवीको दोसल्ला उडाउने राष्ट्रपतिले राष्ट्रियता कहाँ गयो? हाम्रो देशको राष्ट्रिय सार्वभौमतामाथि च्यालेन्ज दिएको थियो, उसलाई त प्रवेशै दिनु हुँदैन थियो, त्यो स्थिति गरेको छ। त्यस पछाडि सचिव आएको छ, त्यस पछाडि उनीहरूको विदेश विभागको चाहिँ बिजेपीको विदेश विभागको प्रमुख आएको छ, अरू कसैलाई भेटेको छैन। उहाँहरूलाई भेट्यो विदेशी दलको नेता, परराष्ट्र मन्त्री र प्रधानमन्त्रीलाई भेटेको छ र त्यस पछाडि यो निर्णय आएको छ। अर्कोतिर एमसीसीको कसले गरेको सम्झौता? नेपाली काङ्ग्रेसले, ज्ञानेन्द्र कार्कीले गरेको सम्झौता। त्योभन्दा कहिले चुनावभन्दा अगाडि हो के चुनावले के अरे एमसीसी पास गर्नेछ, पास गर्नुपर्ने छ हामीलाई मत दियो भनेर कुनै उम्मेदवारले भने के हाम्रो एजेन्डा थियो, हाम्रो घोषणापत्रमा थियो एमसीसी पास गर्ने एजेन्डा। अनि केपी ओलीले
सरकार बनाउँदाखेरि हामी एमसीसी पास गर्नुपर्ने छ, त्यसकारण हामीलाई बहुमतको सरकार बनाउन देऊ भनेर जनतासँग माग गरेको थिएन। त्यो एमसीसीको एजेन्डा किन बोकेको त? किन बोकेको? त्यो नै के हो भन्दाखेरि सबभन्दा ठुलो षड्यन्त्र हो। यो ग्लोबल पोलिटिक्समा अमेरिका र चीनको बीचको द्वन्द्वको बीचमा नेपाललाई सामरिक महत्त्वको रूपमा प्रयोग गर्न खोजेको छ। नेपाल एसियाको स्ट्रेटेजिक पोइन्टमा छ, त्यसका निम्ति अमेरिकी सेना ल्याउने योजना भएको छ। एमसीसी एग्रिमेन्ट गरेका ठाउँहरूमा थुप्रै देशहरूमा जहाँ जहाँ गरेको छ त्यसमा सोफा एग्रिमेन्ट भएको छ। सोफा एग्रिमेन्टले अमेरिकन होमगार्डहरू लगेर त्यो ठाउँमा त्यो प्रोजेक्टको रक्षाका नाममा होमगार्ड लगेर राख्ने गरेको छ भने अर्कोतिर सँगसँगै अमेरिकाले स्टेट पार्टनरसिप एग्रिमेन्ट भनेर लागू गरेको छ, जहाँ सेनाहरूको बीचको सहकार्य गर्ने भनेर चाहिँ लागू गरेको छ। नेपालले किन चुन्यो? अमेरिकाले यो नेपाल किन चुन्यो? चीन विरुद्ध अखाडाको केन्द्र बनाउन किन चुनेको छ भन्दाखेरि चीनको पश्चिममा अफगानिस्तान, त्यहाँबाट पहिले उइगुर जातिहरूलाई हतियार पठाएर उचालेको थियो, अहिले चीनले त्यसलाई सुरक्षित गरेको थियो क्षेत्र। पाकिस्तान, अमेरिका र पाकिस्तानको बीचको राम्रो सम्बन्ध छैन, पाकिस्तानमा अमेरिकी सेना आउन दिँदैन। चीन र पाकिस्तानको बीचको राम्रो सम्बन्ध छ। त्यसपछि आयो इन्डिया। इन्डिया स्वयं आफू महाराष्ट्र के अरे शक्तिशाली राष्ट्र बन्न खोज्दैछ, अमेरिकी सेना प्रवेश गरेर चीन विरोधी गतिविधि गर्नको निम्ति दिन्छ। नेपाल एकछिन नेपाललाई राखिदियो। अगाडि जाउँ बर्मा, भुटान त उसकै भइहाल्यो, इन्डियाकै भइहाल्यो। बर्मामा आङ सान सुकीलाई अमेरिकाले उचालेको, पश्चिमाहरूले उचालेको छ। त्यहाँको जुन्ता सेना र सरकार, जुन्ता सेना र राजाको बीचको सम्बन्धमा चीनसँगको राम्रो सम्बन्ध छ। त्यसले बर्माले अमेरिकन सेनाहरूलाई त्यहाँ चीन विरुद्ध गतिविधि गर्न दिँदैन। थाइल्यान्डमा जाउँ, रेड टी सर्ट मुभमेन्ट पश्चिमाहरूले चलाएको हो, त्यसलाई त्यहाँको सेनासँग अमेरिका के अरे चीन र थाइल्यान्डको सेनाको बीचको राम्रो सम्बन्ध छ। आजभन्दा 18 वर्ष अगाडि जोइन्ट मिलिट्री अपरेसन मेकङ रिभरमा उनीहरूले गरेका थिए, त्यो सम्बन्ध छ। त्यसपछि अगाडि जानुहोस्, लाओस चीनसँग जोडिएको। लाओस त झन् इकोनोमिकली सबै चाइनिजहरूले त्यहाँ लगानी गरिरहेका छन्। यो उनीहरूसँगको राम्रो सम्बन्ध छ। केही वर्ष 2-3 वर्ष अगाडि हामी फेरि पुगेका थियौँ त्यो कुरा। अब भियतनाममा जाउँ, उसको भियतनाम जो चीनसँग नजिक भएको छ, माओले आफ्नै छोरा भियतनाम वारको छोरा पठाएर शहादत प्राप्त गरेको थियो। भियतनामले चीन विरोधी गतिविधि आफ्नो भूमिमा गर्न दिँदैन। सम्झ, सबभन्दा कमजोर कडी नेपाल। किनभने यो अहिले मात्रै भएको होइन, 2030 सालमा तपाईँले हिस्ट्री हेर्नुभयो भने थाहा हुन्छ। 2030 सालमा खम्पाभित्र मुस्ताङबाट भएको थियो। खम्पाभित्र भएको थियो। मेन सेन्टर तालिम केन्द्र त्यही थियो र सिआईले तालिम केन्द्रमा त्यहाँ सञ्चालन गरेको थियो। र चीनले भन्यो त्यहाँ खम्पाले चीन विरोधी गतिविधि र चीनमा हमला गर्ने योजना बनाएका छन्, त्यसकारणले त्यसलाई निशस्त्र गर्नु पर्यो। हतियार कहाँबाट पठाइदिन्थ्यो? सिउचाटारमा एउटा चाहिँ एयरपोर्ट थियो, सानो एयरपोर्ट थियो, त्यहाँ हतियार आउँथ्यो, त्यहाँबाट एयरलिफ्ट गरेर कहाँ जान्थ्यो भने उनीहरूलाई त्यति बेला पञ्चायतकालमै पुग्थ्यो। अब त्यति बेला उनीहरूले विद्रोह गर्ने नेपालको सरकारलाई त्यसलाई निशस्त्र गर भनेर भन्यो। सरकारले अलिकति आनेकानी गरेपछि चीनले अलिकति थ्रेटको भाषामा हामी प्रवेश गर्छौँ, तिनीहरूलाई निशस्त्र गर्छौँ, फर्किन्छ भनिसकेपछि मलाई लाग्छ सच्ची शमशेर प्रधान सेनापति थिए। उनीहरूले के भने हामी नै अपरेसन गर्छौँ भनिसकेपछि त्यहाँबाट अपरेसन थाले। कति मारिए, कति इन्डिया भागेर छिरे। वाङदी लामा तिनीहरूको नेता दार्चुला बोकेर भागेको थियो र त्यति बेला उनीहरूसँग प्राप्त गरेको हतियारहरू टुनी खेलमा सार्वजनिक गरेको थियो, इटालियन र अमेरिकन हतियारहरू। र त्यही ताका त्यो सिआइएको एजेन्ट, सिआइको यहाँ बस्ने के नाउ समथिङ नाउस भन्ने छ, उसले एउटा किताब लेखेको छ, अर्फान्स अफ कोल्ड वार भन्ने। अर्फान्स अफ कोल्ड वार भन्ने किताब छ। यहाँ त पाइँदैन नेपालमा, अमेरिकामा पाइन्छ भन्ने सुने। त्यसले किताब लेखेको छ। उसले के प्रस्तावित गरेको छ भने मुस्ताङ जिल्ला अटोनोमस रिजन बनाइदिनुहोस् र हामीलाई त्यहाँ गतिविधि गर्नका निम्ति राख्न दिनुहोस्। गतिविधि गर्न जिम्मेदारी राजा वीरेन्द्रले इन्कार गरे, ऊ फर्केर गयो। यो इतिहास हाम्रो अगाडि छ। त्यसकारणले नेपाललाई यो 50 करोड डलरको लोभबाट अमेरिकी साम्राज्यवादीहरूले नेपाललाई अन्तर्राष्ट्रिय षड्यन्त्रको थलो बनाएर भोलि त्यो युद्ध भूमि, अबको हिजोको चीन नन भोकल थियो, आजको चीन भोकल बनिसकेको छ। चीनले आफ्नो सुरक्षाको सम्बन्धमा ऊ चीन कन्सियस भएको छ। हामी जे पनि गर्न सक्दछौँ भन्नेमा छ। के हामी चीन र अमेरिकी सेनाको बीचको लडाईँको भूभाग बनाउने खोज्ने?
यो आइपिएस को हाम्रो संविधानले आइपिएस मा हामीलाई सामेल हुन दिँदैन, इन्डो पेसिफिक स्ट्रेटेजीमा हामीलाई सामेल हुन दिँदैन, अन्तर्राष्ट्रिय कुनै पनि प्रकारको गठबन्धनमा हामी सामेल हुन पाइँदैन। त्यो त अझ सैन्य गठबन्धन हो। इन्डो पेसिफिक स्ट्रेटेजी दक्षिण पूर्वी एसियाका मुलुकहरूलाई सोभियत तत्कालीन सोभियत रुसको चाहिँ प्रभावलाई रोक्न र चिनिया प्रभावलाई रोक्नको निम्ति एसिया पेसिफिक भनेर बनाएको थियो। अहिले पनि छ त्यो एसिया पेसिफिक। र पछिल्लो चरणमा आउँदाखेरि ट्विन टावरको घटना पछाडि एमसीसी सहयोगको माध्यमबाट प्रवेश गर्न थाल्यो। त्यो एमसीसीलाई 2017 पछाडि ट्रम्प पछाडि आएर इन्डो पेसिफिक स्ट्रेटेजीको पार्टनर बनायो। त्यो इन्डो पेसिफिकको स्ट्रेटेजीको मातहतमा बसेर एमसीसी एग्रिमेन्ट हुन्छ र त्यो देशमा अमेरिकी हितको रक्षाका निम्ति गतिविधि गरिनेछ भनेर उनीहरूको घोषणा छ। अनि हाम्रो सरकारले इन्डो पेसिफिकमा सामेल हुने केपी ओलीको नेतृत्वको सरकारले प्रदीप गेवाली बेला अमेरिका गएको बेलामा 2019 मा अमेरिकामा 18 को डिसेम्बरमा पुग्नु भएको थियो र त्यसमा सहमति जनाएर आउनु हो आइपिएसमा। त्यो रिपोर्ट उनीहरूले यहाँ आएर भन्नुभयो मैले गरेको छैन भन्नुभयो। त्यो रिपोर्ट उनीहरूले जुन 1 तारिकमा उनीहरूले रिपोर्ट निकाले, पेन्टागनको रिपोर्ट निकाले। त्यो रिपोर्टमा के उल्लेख छ त भने श्रीलङ्का र नेपाल न्युली एडेड मेम्बर्स भनेको छ। त्यसको खण्डन छैन। श्रीलङ्काले हिजो एग्रिमेन्ट गरेको थियो एमसीसी सम्झौता, श्रीलङ्काले खारेज गरिदियो। पहिले प्रोटेस्ट गर्यो, पछिल्लो चरणमा खारेज गरिदियो। हामीले अमेरिकासँगको सम्बन्ध बिग्रिन्छ भन्ने नाममा खारेज गर्न हाम्रो राष्ट्रिय स्वाधीनताको विरुद्धमा आएको चिज खारेज गर्न छैन। उनीहरूको ट्रान्सपोर्टेसन र एग्रिकल्चरमा दिएको थियो। श्रीलङ्कामा ट्रान्सपोर्टेसन र एग्रिकल्चरमा डोनेसन दिएको, त्यो कुराहरूले विरोध गर्ने धेरै विरोध भयो। त्यसपछि सरकारले खारेज गरिदियो। हामी कहाँ के बाटो बनाउने, पहिले 5 वटा बाटो बनाउनु भनेको थियो, अहिले एउटै हाइवेमा 100 किलोमिटर बाटो चन्द्रोटादेखि शिवखोलासम्मको 100 किलोमिटर थप्ने भने एक्सटेन्सन गर्ने आएको छ भने अर्कोतिर लप्सी फेदीबाट इन्डियाको गोरखपुरसम्मको 400 केबीको ट्रान्समिसन लाग्यो। किन हाम्रो नेसनल ग्रिड भने त नेसनल हाइवेको आधारबाट बनेर गएको छ नि त, त्यो हो एक्सटेन्सन। अहिले फेरि एक्सटेन्सन प्रोग्राम चलिरहेको छ, त्यसको 400 केबी बनाउँदैछ। इन्डियासँग ट्रेड गर्नका निम्ति मुजफ्फरपुर ढल्केभरसम्मको 400 केबीको हाम्रो बनिसकेको छ। अनि हाम्रो यो गण्डकी कोरिडोरको विद्युत उत्पादन गरेर अनि इन्डिया सप्लाई गर्नुपर्ने हामीलाई जरुरी हो र होइन? यो त दीर्घकालीन अमेरिकन जहाँ उनीहरूको यो सम्झौतामा छ, उनीहरूले त्यसको सेक्युरिटी त्यो ठाउँ अमेरिकन कानुन लागू हुन्छ, हाम्रो कानुन लागू हुँदैन। त्यो प्रोजेक्टको जो थलो छ त्यो प्रोजेक्टको थलोमा अमेरिकन कानुन हुन्छ। नेपालको भूमिभित्र अमेरिकन कानुन लागू हुने, हाम्रो संविधानलाई सुपरसिड गर्छ त्यसले। त्यो सम्झौतासँग बाजिएको हदसम्म नेपालको संविधान, नेपालको कानुनहरू कुनै पनि कार्यान्वयन नहुने भन्ने कुरा छ। हाम्रो संविधान नेपाली जनताले त्याग बलिदान गरेर ल्याएको संविधानमा एउटा उपसचिवले सही गरेको कागजको भरमा इन्भ्यालिड हुने, यो सम्झौतालाई खड्ग प्रसाद ओलीले 2 देश बीचको मित्रताको धेरै ठुलो उपहार भन्नुहुन्छ, हामीलाई स्वीकार छ। हो यिनै पृष्ठभूमिबाट आइडियोलोजिकली खड्ग प्रसाद ओली पुँजीवादी, हाम्रो पार्टीको नीति समाजवादी, यो दुईटाको बीचको द्वन्द्वबाट आएको क्लाइमेक्सको परिणाम हो केपी ओलीले यो संसद विघटन गर्नेदेखि र सारा चिजमा यो पार्टी म बचाउँदैन भनेर बारम्बार भनिराख्नु भएको छ, फुटाइदिन्छु पार्टी भनेर भनिराखेको, यो परिणाममा आएको। त्यस कारणले यति बेलाको हाम्रो काम प्रतिगमनको विरुद्धको कमसे कम संविधानलाई ट्र्याकमा ल्याउँ। अरू कुरा त बाँकी छ, फेरि संविधानमा ट्र्याकमा ल्याइसकेपछि हामीले करप्सन कन्ट्रोल गर्नुपर्ने। केपी ओलीले करप्सनका कुराहरूका बारेमा ओम्नीदेखि लिएर वाइट बडीदेखि लिएर यति होल्डिङदेखि लिएर अनि 70 करोडका को छोरा भन्छन् नि कोहरूले, म त केपी ओलीको पुत्र हुन्छ नि, 70 करोडको डिल गरेको। एउटा चाहिँ नि अख्तियारको एकजना आयुक्त चाहिँ डिल गरेको, उसमा चाहिँ नि दिपस्ने छैन, अख्तियारको राजनारायण पाठक डिल गरेको, त्यही क्यासेटको घरमा गएर। अनि अर्कोले डिल गरेकोमा जानु पर्दैन, नैतिकताको आधार उसलाई कारवाही हुनु पर्दैन होइन? उहाँले गएर के गरेर बोल्नुहुन्छ भने पनौतीमा गएर बोल्नु भएछ। एकतिर सांसदहरू सबै राख्ने, एकतिर त्यो पुत्रलाई राखेपछि पुत्र नै बलियो हुन्छ, भारी हुन्छ नि, पुत्रको हो त्यो आफै थाहा हुन्छ, पुत्र नै भारी छ नि। अनि यसरी छोप्ने केन्द्रीय कमिटीको स्थायी समितिको बैठकमा मैले भनेको थिएँ, कसैले करप्सन गरेको केस आउँछ भने हाम्रा अधिकारीहरूले, हाम्रा प्रमुख मान्छेहरूले अनुसन्धान गर पो भन्नुपर्छ, होइन भनेर गमलाङ छोप्ने
अनि त्यो अनुसन्धान गर्ने निकायले हात हाल्न सक्छ त्यहाँ। त्यसकारणले यी सेटिङका कुराहरू अनुसन्धान गर्ने निकायमा, सेटिङका कुराहरू सर्वोच्च अदालतमा, सेटिङका कुराहरू निर्वाचन आयोगमा, तर यी कुराहरू लागू हुन सक्दैन। अब निर्वाचन आयोगमा हाम्रो 200 के अरे हामी पार्टी एकता हुँदाको 441 सदस्य, 441 मा 4 जना थपिनु भएको थियो, 445। 3 जनाको मृत्यु भयो, 442। 3 जना राजदूत बनेर जानुभयो, 439। 5 जना संवैधानिक निकायका पदाधिकारी बनेर, कोही राष्ट्र के अरे प्रदेश प्रमुख, कोही चाहिँ नि संवैधानिक निकायका अरू पदाधिकारी, आयोगका पदाधिकारी। त्यसो गर्दाखेरि 434 जना हाम्रो छ। हामीले निर्वाचन आयोगमा बुझाएको केन्द्रीय कमिटीको हस्ताक्षर 484 + 3 हस्ताक्षरै बुझाएका छौँ। 284 + 3 हस्ताक्षर बुझाएका छौँ भनेपछि 2/3 झन्डै 2/3 भन्दा बढी हामीले हस्ताक्षर बुझाएको हुन्छ कि खड्ग प्रसाद ओलीले के भनेर हामीसँग कागज आएको छ। 2 वर्षमा महाधिवेशन नगरेका कारणले त्यसको वैधानिकता बचाउने अधिकार चाहिँ प्रथम अध्यक्षलाई थियो। हाम्रो विधानमा प्रथम अध्यक्ष भन्ने नै छैन। त्यसकारणले मैले केन्द्रीय कमिटीको बैठक, केन्द्रीय कमिटीका सदस्यहरूलाई मैले चाहिँ थपेँ। कति भन्दा एक्लैले 1179 बनाए। 441 मा 1179 बनाए एक्लैले। त्यही छ कि मैले थपेँ। मसँग भएको अधिकार कहाँबाट पाए? अधिकार त विधानले दिनुपर्छ नि त, विधान व्यवस्था नभइकन दिँदैन। त्यसकारणले केन्द्रीय कमिटीको बैठकले गरेको निर्णय पनि तिनीहरू स्पष्ट छ। निर्वाचन आयोगमा उहाँहरूले पठाएको 1179 को यी क्रम संख्या पनि नभएको लिस्ट हामीसँग आइपुगेको छ र उहाँले संसद विघटन गर्न त संविधान संशोधन गर्नका निम्ति 2/3 बहुमत चाहियो, 2/3 बहुमत चाहियो। मलाई घेराबन्दी गरेका कारणले काम गर्न पाइन आदि इत्यादि भए। कानुन केही पनि छैन, यो राजनीतिक कुराहरू मात्रै हो। त्यसकारणले सर्वोच्च अदालतले यसमा फैसला गर्न मिल्दैन भन्ने ढङ्गको उहाँको भाग गर्नु केही छैन। त्यसैले निर्वाचन आयोगमा वैधताको प्रश्नमा पनि कहीँ फरक छैन, केही पनि तलमाथि हुनेवाला छैन। उही केपी ओलीको हस्तक्षेप भएर तैँले गर्छस् भने गर, होइन भने गोली ठोकिदिन्छु भन्यो भने मात्रै उसले गरे मात्रै, त्योभन्दा बाहेक अर्को छैन। अदालतले पनि संविधानभन्दा बाहिरबाट चाहिँ नि त्यो गर्ने आधारै छैन। संविधानमा प्रश्न छ, प्राइम मिनिस्टरलाई त्यो अधिकार छैन। त्यो पनि संविधानको धारा 76 को 2 अनुसार बनेको प्रधानमन्त्री हो। 1 अनुसार भन्नुहुन्छ उहाँ अहिले, फेरि 1 अनुसार होइन, 2 अनुसार। हिजो सरकार बन्ने बेलामा माओवादी र तात्कालीन नेकपा माओवादी केन्द्र र एमालेको एकता भएको छैन। फागुन 3 गते एकता भएको थिएन। त्यसकारणले दुईटा पार्टीको बीच उपेन्द्र यादव संलग्न, राजेन्द्र महतोले समर्थन गरेको 2 अनुसारको सरकार बनेको। अब 2 अनुसारको सरकार बनिसकेपछि 1 अनुसारको रूपान्तरण उनीहरू छोडेर गइसकेपछि 1 अनुसारको रूपान्तरण गर्न निम्ति केपी ओलीले राजीनामा दिनुपर्छ। राजीनामा दिएर अर्कोचोटि गठन भयो भने मात्रै बल्ल बहुमतले 1 अनुसारको सरकार बनेको थाहा छ। त्यो होइन, 2 अनुसार बनेको। अब संविधानको 2 अनुसार विघटन गर्ने राइटै छैन। त्यहाँ त के छ, 4वटा विकल्प छन्। कमरेडलाई थाहा छ 4वटा विकल्प। पहिलो मेजोरिटी भएन भने सब 2 वा 2 भन्दा बढी, त्यसले पनि सरकार बनाउन सकेन भने, लार्जेस्ट पार्टी त्यसले पनि सरकार बनाउन सकेन भने संसदको 1 जना व्यक्तिले म 30 दिनभित्र विश्वासको मत ल्याउँछु, त्यसकारणले मलाई सरकार बनाउन दिनु पर्यो भनेपछि राष्ट्रपतिलाई सरकार बनाउन दिन्छ। 30 दिनभित्र विश्वासको मत ल्याएन, त्यसले मात्रै संसद विघटन गर्न सक्छ, अरू कसैले सक्दैन। त्यसकारणले यो नितान्त संवैधानिक प्रश्न, संविधानले चाहिँ नि दिँदै नदिएको कुराहरू, छर्लङ्ग देखिने कुराहरू, त्यो सर्वोच्च अदालतले अन्यथा निर्णय गर्न सक्ने सम्भावना छैन, बाटै छैन। यदि सर्वोच्च अदालतले अन्यथा निर्णय गर्यो भने मुलुकमा द्वन्द्व निम्ताउने मूल कारक सर्वोच्च अदालत गर्दछ। मूल कारक सर्वोच्च अदालत भन्छ। बरु षड्यन्त्र के छ त भन्दाखेरि अब फेरि खिल राजनीति जन्माउने षड्यन्त्र छ। त्यसो भयो भने यो संविधान च्यातियो। यो संविधान च्यातिने बित्तिकै त प्रतिगमन आइहाल्यो। यही हो। त्यसै कारणले हामीले प्रतिगमन विरुद्धको सङ्घर्ष भनेको त्यस कारणले हो। त्यसैले अहिले संविधानलाई ट्र्याकमा ल्याउने, सिस्टम बनाउने, भ्रष्टाचार विरुद्ध, आर्थिक विकासका योजना, शिक्षा, स्वास्थ्य, रोजगारी आदि प्रवर्धन आदि कुराहरूका सन्दर्भमा त अर्को पाटो छ। तपाईँहरू व्यवसायमा लाग्नुहुन्छ, पोलिटिकल स्टेबिलिटी नभइकन व्यवसाय अगाडि बढ्छ। आज होटल व्यवसाय कोल्याप्स छ, आज चाहिँ कोभिडका कारणले कोल्याप्स भएको छ, आज चाहिँ पर्यटन व्यवसाय कोल्याप्स छ कोभिडका कारणले।
आज 35 लाख मान्छेहरू बेरोजगार बने। 35 लाख मान्छे खै बेरोजगार बनेका मान्छेहरूलाई रोजगारीको प्रोग्राम लिएर आउने भन्दा 50 अरब खर्च गरेर अनि चुनावको घोषणा हुन्छ। अबको चुनावको खर्च 50 अरब सरकारी कोषबाट व्यक्तिले खर्च गर्ने त एकजना व्यक्तिले सरदरमा 3 करोड रुपियाँ खर्च नगरी सांसदको चुनाव लड्न सक्दैन। म त जान सक्दैन, मसँग 3 करोड रुपियाँ हुँदैन, मैले कहाँ खर्च गर्ने? निर्वाचन आयोगले 25 अस्ति हामीले भनेका छौँ तपाईले 25 लाखको चाहिँ मापदण्ड 25 लाखको सीमा दिनुहुन्छ, 25 लाखमा चुनाव हुन्छ भएको छ छैन? तपाईँहरूसँग अनुमान गर्ने के छ? छैन। जतिले हेरिदिन्छ त्यति मान्ने हो भन्छ। अब हेर्नुहोस् त, अनि यो चुनाव कहाँ जान्छ? हामी कहाँ जान्छौँ? कम्युनिस्ट पार्टीका कार्यकर्ता र नेता कहाँ जान्छन्? 5 करोड खर्च गरेर चुनाव गरेर अनि कम्युनिस्ट पार्टीको नेताले कसको प्रतिनिधित्व गर्छ? 5 करोड कसले दिन्छ? अनि दलालले दिने भए करोड दिने, दलालले दिएपछि दलालको काम गरिदिनु पर्यो। दलालको काम गरिसकेपछि वर्ग कहाँ हो? वर्ग कहाँ हो? सर्वहारा वर्ग, मजदुर वर्ग, किसान वर्ग, उत्पीडित जनता। अनि कहाँ गयो त त्यो? त्यसको प्रतिनिधि भयो कि दलालको प्रतिनिधि भयो? त्यस कारण हो दलालको प्रतिनिधि बनाउने सिस्टममा नै त्रुटि छ भन्ने कुराहरू भने। तर यति बेला त्यो ट्र्याकमा लिएर आयो भने मात्रै बल्ल, अहिले त यसै पनि कोल्याप्स हुन थाल्यो। त्यस कारणले ट्र्याकमा लिएर आउनुका निम्ति प्रतिगमन विरोधी समस्या। त्यस कारणले पेसा व्यवसाय सबैको भविष्य, सिङ्गो देशको भविष्य, अहिले त मुलुकको राष्ट्रियताको भविष्य, हाम्रो यो राष्ट्रियताको भविष्यसँग जोडिएको छ। साम्राज्यवादीहरूका प्रत्यक्ष हस्तक्षेप छन्, विस्तारवादीका प्रत्यक्ष हस्तक्षेप छन्। त्यस कारणले कमरेडहरू पेसा जी रहेन घी खाने हो, जिउनै नरहेपछि के घी खाने? अब हाम्रो देशै नरहने स्थिति आउँदाखेरि हाम्रो पेसा व्यवसाय के? हामी अर्काको देशका गुलाम नागरिक बन्नु हामीलाई छैन। त्यस कारणले स्वाधीनताको रक्षाका निम्ति पनि यति बेलाको लडाइँ जरुरी छ भन्ने हो। भोलि हामीले प्रदर्शन गर्न खोजिरहेको निर्वाचन आयोगलाई पनि हेर, हामीसँग त जनता छ। अहिले सिङ्गो देशको 79.99% यसको विरुद्धमा छ। तपाईँ हेर्नुहोस् त, संविधानको चाहिँ व्याख्याता, हिजोका व्याख्याताहरू 4 जना प्रधान न्यायाधीशले यो आन्दोलनमा हामीभन्दा त क्रान्तिकारी उनीहरू छ, मैले त्यो भन्दैछु। बमबार्ड गरिदिए, खबरदार संविधान डिरेल गर्लास्, संविधान तलमाथि गर्लास् भने अहिले त वर्ल्ड वाइड त्यसको रिकग्निसन हुन्छ। हामी बरु शाकाहारी जुलुस लगाउँछौँ, नारा लगाउँछौँ। शाकाहारी आन्दोलन परिवर्तन गर्नका निम्ति शाकाहारी आन्दोलन 46 सालको जनआन्दोलन सामान्य आन्दोलनले परिवर्तन भएको थियो र एकातिर युद्ध थियो, अर्कोतिर सडकमा त्यतिकै थिए र गिरिजाप्रसाद कोइराला कहाँ हामी मिटिङ बसेका बेलामा राजाले एक वक्तव्य दिए, 8 गते जेठको के वैशाख 8 गते वक्तव्य दिए, तपाईहरुलाई नै सुम्पिदिन्छु, आउनुस् को प्रधानमन्त्री बन्ने हो भन्नु भने। त्यति भने संसद पुनर्स्थापन गर्छ। गिरिजाका चाहिँ राष्ट्रपतिको वक्तव्यका निम्ति लिएर, के राजाको वक्तव्यका निम्ति लिएर भारतको प्रधानमन्त्री करण सिंह आए। राजाको वक्तव्यलाई स्वीकार गरेर माना दलहरूलाई अवसर प्राप्त भएको छ भन्नु भने करण सिंहले आएर दूतको रूपमा आएको है फेरि, किनभने ऊ राजनीतिज्ञ हो, दूतको रूपमा ठिकै थियो। राजसँग भन्यो, दलका नेताहरूसँग भेट्यो, भेटेपछि तपाईँहरूले मानिदिनुहोस् भन्यो। गिरिजाका अर्को दिन बैठक थियो हाम्रो, 9 गते दिन बिहान बैठक थियो। 6 जना के अरे 16 जना राजदूतहरू आए, युरोपियन युनियनका 16 जना आए, राजाको कुरालाई सम्बोधन मानिदिनुहोस् भन्न आए। हजारौं कार्यकर्ताहरू, जनताहरू गिरिजाको निवासभन्दा बाहिर सडकमा थिए। खबरदार, खुट्टा कमाउँदा आन्दोलन अगाडि बढ्छ, इन्कार गर्यो। जनताको आवाजले इन्कार गर्यो, हामी सम्झौता गर्दैनौँ, राजाको कुरा स्वीकार मान्दैन भनेपछि अर्को दिन बल्ल मसँग भएको जनताको नासो मैले जनतालाई फिर्ता गरेँ भनेर बाध्य भएको। आन्दोलन त्यसरी हुन्छ। आन्दोलन शाकाहारी उसले चाहिँ आन्दोलन परिवर्तन हुँदैन, अहिले छोएकै छैन। त्यस कारणले बरु हामीले भन्दा ती न्यायाधीश दमननाथ जस्ताले के भन्न थाले, न्यायाधीशलाई सडकमा घिसारिन्छ यदि यो चाहिँ सदर गर्यो भनेर दमननाथ जस्ताले हामीले भन्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो यो ताकतले ठिक छ, जनता एकैचोटि उठ्दैन। किन उठ्दैन भने हामीले हाम्रा नारा कुरा उठाएका छौँ, जनताको नारा अझै उठेको छैन। हामीले प्रतिगमन विरुद्ध जनतालाई प्रतिगमनसँग धेरै सरकार नहोला, बिहान बेलुकाको हातमुखसँग छ, त्यो नारा हामीलाई चाहिन्छ। करप्सनसँग छ, त्यो नारा हामीले दिनुपर्छ। हामी यो गर्ने छैनौँ, यो गर्नेछौँ भनेर हामीले प्रतिबद्धता जाहेर गर्नुपर्छ, अनि जनता उठ्छ।
जनता उठ्ने तरिका थियो। यो गर्नेछौँ, यो चाहिँ गर्ने छैनौँ। भ्रष्टाचारीहरूलाई जोसुकै मेरो बाउ भए पनि कारबाही गर्नेछौँ भनेर जाउँ। हामीले जनताका आधारभूत कुराहरूलाई दिन्छौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरेर हाम्रा कार्यक्रम अगाडि बढ्यो भने त्यो जान्छ। त्यस कारणले हाम्रो त्यहाँ ल्याप्सेस छ आन्दोलनको। यो 1 महिना जति हाम्रो भइसकेको छ। त्यस कारणले 1 महिनाको पिरियडमा हामीले अलि वार्म अप मात्रै गरेको ठानौँ र त्यसको निम्ति हरेक हामी नागरिक हौँ, त्यसपछि व्यवसायी हौँ, यसरी सोचौँ। पहिलो हामी यो देशका नागरिक हौँ। म बोनाफाइड सिटिजन हुँ। मेरो मातृभूमिको रक्षाको निम्ति र मैले प्राप्त गरेर बलिदान गरेर ल्याएको लोकतन्त्रको रक्षाका निम्ति म लड्नुपर्छ भन्ने सोच्छौँ। त्यस पछाडि हामीले हाम्रो पेसा व्यवसाय हेरौँ त। त्यो नभइकन हाम्रो केही पनि हुने रहन्छ त। देश आज अर्थतन्त्र चौपट भएको छ। फेरि चौपट गराउनका निम्ति चुनाव खर्च 50 अरब रुपियाँ कहाँ कोभिड-19 इन्जेक्सन दिनका निम्ति 60 अरब रुपियाँ छैन भनेर मागिरहेको छ, भिख मागिरहेको छ। 60 अरब मात्रै भए पुग्छ, तर चुनाव गर्न 50 अरब रुपियाँ लाग्छ। त्यो कसको राज्य कोषबाट जनताले खर्च गर्ने कुरा त अलग छ, उम्मेदवारले खर्च गर्ने कुरा त अलग छ। यो स्थिति छ, अर्थतन्त्रको यो स्थिति छ। अनि मुलुकलाई त्यो दिशामा लैजानको निम्ति चुनाव नगराउनको निम्ति चुनावको घोषणा हामीले प्राप्त गरेको स्वतन्त्रतालाई खत्तम गर्नका निम्ति यो गरिएका कारणले कमरेडहरू भोलिको आन्दोलनले अर्को नयाँ आन्दोलन जन्माउनु पर्दछ। भोलिको हाम्रो दबाव कार्यक्रमले अर्को आन्दोलन जन्माउनु पर्छ, तब मात्रै परिवर्तन हुन्छ। केपी खड्ग प्रसाद ओलीको प्रतिगामी कदम सम्भव छैन। तपाईँले शङ्का गर्नुभयो, भोलि नेताहरू मिलिहाल्छ नि। मेरो कुरो गर्नुहुन्छ त्यो मिल्नु सम्भव छैन। संसद पुनर्स्थापना भएपछि फेरि नेताहरू मिलिहाल्छ। कानुनी तरिकाले समस्या होला, एउटै पार्टी हुन सक्ला नहोला, पार्टी हुन सक्ने स्थिति छैन। निर्वाचन आयोगमा हामी देखिसकेका छौँ। किनभने विचारको दृष्टिकोण भिन्नताहरू यस्तो गर्दाखेरि पनि केपी ओलीलाई पार्टीभित्र राखेर कामरेड भनेर हात मिलाउन त मैले सक्दिनँ। व्यक्तिगत रूपमा हुनुहुन्छ मेरो केपी ओलीसँगको मेरो धेरै राम्रो सम्बन्ध, धेरै राम्रो सम्बन्ध। सबभन्दा पहिलोचोटि तपाईँहरूलाई थाहा छ, मेरो पहिलोचोटि भेटघाट जेलमा भेटघाट 2037 साल मङ्सिर 14 गते म विद्यार्थी आन्दोलनको नेताको हैसियतले गिरफ्तार परेर जेलमा जाँदाखेरि सेन्ट्रल जेलमा भेट गएको। आज 40 वर्ष 1 महिना 22 दिन भएछ उनीसँग भेटघाट। यस्तो मित्रता थियो हाम्रो कि एकले अर्काका नुहाएका कपडाहरू पनि एक अर्काले धोइदिने। 22 महिना नक्कुको जेलमा सँगै बसेका छौँ। मित्रताको हामी भेट्न जाँदाखेरि, मसँग भेट्न जाँदाखेरि मेरो 5 मिनटको काम हुन्थ्यो, उनले 2 घण्टासम्म गफ गरेर बिताउँथे। यही अहिले प्रधानमन्त्री भइसकेपछि। तर अहिले सबभन्दा आलोचना गर्ने लीलामणि पोखरेल र कुलमान घिसिङ भएको छ। उनको कुलमान सेलिब्रिटी बन्ने, जसले विद्युत प्राधिकरणलाई बिउत्यायो, जसले नेपाली जनताको आशा जगायो, ऊ सेलिब्रिटी भयो। त्यस कारणले मैले उसलाई पुनः नियुक्ति गर्दैन रे। उसको प्रचार भयो, मेरो पो प्रचार हुनु पर्थ्यो, उसको प्रचार भयो। गर्नेको प्रचार हुन्छ, नगर्नेको प्रचार के हुन्छ? जसले राम्रो काम गर्यो उसको प्रचार हुन्छ, जसले नराम्रो गर्यो तुत्कार हुन्छ। त्यस कारणले गर्दाखेरि ऊ कुलमान जस्तो मान्छेलाई उनी राख्न चाहँदैन। अहिले लोड सेडिङको सेड्युल तयार हुन थालिसक्यो। लोड सेडिङको सेड्युल जसले 37 अरबको घाटा भएको विद्युत प्राधिकरणलाई 11 अरब नाफामा ल्याएर जिम्मा लगायो, जसले 26.5% के अरे विद्युत चुहावट भएकोलाई 15%मा झारेर जिम्मा लगायो, जसले 18 घण्टाको लोड सेडिङलाई 0मा झारेर जिम्मा लगायो, उनलाई नियुक्ति नगरेर कमिसनको भरमा अर्कोलाई नियुक्ति गर्नुपर्ने? ऊ सेलिब्रिटी भएर चिन्ता। सामान्य युवाहरूले यस्तो मान्छेलाई पुनः ल्याउनु पर्छ भनेर उनीहरूमाथि सडकमा उत्रेका युवाहरूमाथि लाठीचार्ज गर्यो, रक्तमुछेल भयो। राजा आऊ, देश बचाऊ, संविधान च्यात्नुपर्छ, संहिता खत्म गर्नुपर्छ भन्नेलाई अगाडि र पछाडि प्रहरी राखेर जुलुस लगाउन लगाएको यही सरकार होइन? त्यस कारणले मूल्य र मान्यता र देशको निष्ठासँग लागेको भन्दा पनि निहित स्वार्थमा लागेका कारणले हामीले प्रतिगमन। अब प्रतिगामी शक्तिसँग फेरि हामीले कामरेड भनेर अङ्गालो हाल्न त मैले त सक्ने छैन। कान समातेर उठबस गरेर मैले आजका दिनदेखि मैले केही गर्ने छैन। हिजो गरेको मैले गल्ती भयो, मैले जनताको छ नि जे निर्णय गरेँ म आएँ भनेर त आएकै हुन् नि त। गोरुगाडाको फर्मुला लाग्दाखेरि पनि आएर पार्टी त गरिएकै हो। त्यस कारणले यो स्थितिमा तपाईँहरूले जो शङ्का गर्नुभएको छ नि त्यो स्थिति देख्दैन।
नेताहरूले त भन्नुहुन्छ नि केपी ओली आत्मालोचना गरेर, अब केपी ओलीको आत्मालोचना गर्ने बानी नै छैन, कहाँबाट आऊ भन्ने हो। बानी भए पो आत्मालोचना गर्ने कुराहरू हुन्छ, गल्ती स्वीकार गर्ने कुरो छैन। त्यसैले यो नितान्त बरु भजन मण्डलीहरू पछाडि लागे, मलाई तिनीहरूको चिन्ता छ। इम्पेरर्स न्यू क्लथका चाहिँ यात्री बने तिनीहरू, नयाँ कपडा लगाउने बादशाहका। तपाईँले सायद कथा सुनिसक्नुभयो के होला, सुन्नुभएको छ? सुन्नुभएको छ? कसैले नसुन्नुभयो होला। हामीले त एसएलसीमा पढेका हौँ। ती बादशाहको नयाँ कपडा लगाएको यात्रा गर्ने त्यो जुलुसका यात्रीहरूले बादशाह नाङ्गो छ भन्न सकेनन्। एउटा बच्चाले भने आमै राजा त नाङ्गो पो रहेछ भन्दाखेरि बल्ल उनीहरू आफ्नो आत्मग्लानी महसुस गरेका थिए। सायद तिनीहरू गर्लान्, पछि इतिहासले गर्लान् त्यो उसको। अनि केहीले त भनेका पनि छन्, केहीले भनेका छन् केपी ओलीको उसमा डुब्ने भइयो भनेका पनि छन्। केपी ओलीलाई साथ दियो, त्यसैमा डुब्ने भइयो भनेका छन्। साथ दियो, अब उसैको पछाडि जानुपर्ने भयो, त्यहाँबाट विद्रोह गर्न सकिएन। महासचिव जस्तोले के भनेका छन् भने, महासचिव जस्तोले म केपी ओलीको अगाडि त भन्दिनँ, तर यति बेला सबै गल्ती केपी ओली गरेको छ भनेर महासचिव। अनि यस्ता दासहरू भएपछि अनि के हुन्छ? मुलुक दासहरूको भयो भने के हुन्छ? स्वतन्त्रताको निम्ति लड्ने मुलुकमा दासहरू भइसके पछाडि अनि यस्ता विभिन्न समयमा यस्ता प्रकारका चाहिँ राष्ट्रिय हित विरुद्धको गतिविधि गर्ने कुलङ्गारहरू जन्मिँदो रहेछन्। केशरजङ रायमाझीले कम्युनिस्ट आन्दोलन, नेपाली कम्युनिस्ट आन्दोलन सखाप पारेर दरबारमा बुझाएका थिए। गोर्बाचोभले अमेरिकी साम्राज्यवादमा पहिलो सोभियत युनियनलाई बुझाएका थिए। आज खड्गप्रसाद ओलीले पनि त्यही दुर्गति नेपाली जनताको अगाडि ल्याइदिएका छन्। त्यस कारणले परिवर्तन अबको आन्दोलनबाट मात्रै सम्भव छ, अरूबाट हुन्न। यही कमरेडहरूसँग अपेक्षा पनि गर्छु र भोलिको कार्यक्रममा पेसा व्यवसायी साथीहरू, अब त नयाँ आन्दोलन सुरुवात हुन्छ भन्छु म त। त्यो आन्दोलन भोलि यहाँहरूले चाहिँ सक्रियताका साथ सहभागी गराउनका निम्ति भूमिका खेल्नुहोस्। पहिले देश, पहिले त्यसपछि प्रणाली, अनि त्यसपछि हाम्रो आर्थिक विकास र प्रगतिका कार्यक्रमहरू अगाडि बढाउन। धन्यवाद।